सो आई होप मेरो स्क्रिन सेयर भइरहेको छ। सो तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ आजको हाम्रो जुन टपिक रहेको छ त्यसलाई हामीले भन्छौँ इन्डक्सन ट्रेनिङ प्रोग्राम। सो इट्स मी चन्द्रशेखर गुप्ता हियर। सो साथीहरू अगाडि लैजान चाहन्छु तपाईँलाई। सो फर्स्ट अफ अल तपाईँ हामीले यो बिजनेस स्टार्ट गरेपछि एउटा कुरा मात्र हामीले क्लियर गर्नुपर्ने हुन्छ कि तपाईँले यो बिजनेस स्टार्ट किन गर्नुभयो, तपाईँले यो बिजनेस किन जोइन गर्नुभयो। यदि यो कुरा तपाईँको क्लियर छैन भने तपाईँ यो बिजनेसमा लङ टर्म टिकेर बस्न सक्नुहुन्न। सो साथीहरू तपाईँले फर्स्ट अफ अल यो बिजनेस जोइन गरिसकेपछि तपाईँले र जो पनि न्यू हुनुहुन्छ इभन सबैले चाहिँ यो क्वेसन चाहिँ क्लियर गर्नुपर्छ, वाइ यु हेभ जोइन दिस बिजनेस। सो नेक्स्ट अगाडि लैजान चाहन्छु साथीहरू। त्यसपछि तपाईँको नेक्स्ट क्वेसन आउँछ, बिजनेस जोइन गर्नुभयो, देन नेक्स्ट क्वेसन वाट डु यु वान्ट फ्रम दिस बिजनेस। तपाईँले यस बिजनेसबाट के चाहिएको छ। सो यो दुईटा कुरा एकदमै, यो दुईटा क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। यो सबैले चाहिँ क्लियर गर्नुपर्ने हुन्छ आफ्नो माइन्डसेट कि यो दुईटा क्वेसनलाई माइन्डसेट क्लियर गर्नुहोस् कि तपाईँले बिजनेस किन जोइन गर्नुभयो र तपाईँले यो बिजनेसबाट के चाहिन्छ, अनि बल्ल मात्र तपाईँ बिजनेसलाई अगाडि गर्न सक्नुहुन्छ। सो अगाडि लैजान चाहन्छु साथीहरू। अब हामी कुरा गर्छौँ साथीहरू माइन्डसेट, माइन्डसेटको टपिकमाथि कुरा गर्छौँ। सो माइन्डसेट कसरी बनाउने। सो माइन्डसेटमा साथीहरू म कुरा गर्छु, नेटवर्क मार्केटिङ इज नट अ मेरेकल। यो नेटवर्क मार्केटिङ कुनै जादु होइन साथीहरू कि तपाईँले आज जोइन गर्नुभयो भोलिदेखि अर्को महिनादेखि अर्को वर्षदेखि तपाईँलाई लाखौँ रुपियाँ आउँछ साथीहरू। यो आज गरेर तपाईँको भोलि तुरुन्तै आउने चाहिँ कुनै यस्तो जादु, कुनै यस्तो बिजनेस होइन साथीहरू। तर यस्तो हुनसक्छ साथीहरू, त्यो तपाईँमा डिपेन्ड हुन्छ कि तपाईँले यो बिजनेसलाई कसरी गर्नुहुन्छ, कुन इफेक्टिभ तरिकाले कुन प्रोसेसबाट गर्नुहुन्छ, त्यो तपाईँमाथि डिपेन्ड हुन्छ। सो एउटा कुरा चाहिँ क्लियर गर्नु होला, माइन्डसेट क्लियर गर्नु होला साथीहरू कि यो कुनै जादु होइन कि तपाईँले आज जोइन गर्नुभयो र नेक्स्ट मन्थदेखि तपाईँको लाखौँ रुपियाँ आउँछ। ओके, सो नेक्स्ट लग्दैछु। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ लङ टर्म भिजन एटलिस्ट 3 इयर्स। कुनै पनि हालतमा मैले साथीहरू तपाईँले सुरुमा पनि भनिसकेको छु, लङ टर्म भिजन राख्नुहोस्। एटलिस्ट 3 वर्षसम्म यो बिजनेसलाई छोड्नु छैन, कुनै पनि हालतमा कुनै पनि सिचुएसनमा तपाईँले छोड्नु छैन। यदि 3 वर्ष तपाईँले बिजनेसलाई छोड्नुहुन्न भने 3 वर्ष पछाडि यो बिजनेसले तपाईँले छोड्दैन, तपाईँले यहाँबाट जे जे एचिभमेन्ट गर्न चाहनुहुन्छ त्यो सबै गर्न सक्नुहुन्छ। तर साथीहरू 3 वर्ष त्यत्तिकै रहेर नै यहाँ भएको, यहाँ भनेको कुराहरू सबै सिकाएको कुराले इम्प्लिमेन्ट गरेर तपाईँले 3 वर्षसम्म यहाँ बस्नु छ। सो अगाडि लैजान्छ साथीहरू, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ कन्सिस्टेन्सी। यो बिजनेसको आत्मा, यो बिजनेसको एकदम धड्कन, एकदम मुटु भनेको नि कन्सिस्टेन्सी हो भन्नुपर्छ साथीहरू। कन्सिस्टेन्सीको दुईवटा मिनिङ आउँछ साथीहरू र यो दुईटै कुरा हामीले फलो गर्नुपर्छ। फर्स्ट मिनिङ के हो भन्दा साथीहरू, कुनै पनि कामलाई निरन्तर गर्नुलाई हामीले के भनिन्छ, कन्सिस्टेन्सी। कुनै पनि कामलाई तपाईँले निरन्तर गर्नुहुन्छ भने हामीले त्यसलाई कन्सिस्टेन्सी भनिन्छ। र अर्को कन्सिस्टेन्सी भनेको साथीहरू जुन चाहिँ हामीले 2 तारिकदेखि 12 तारिकमा हामीले चाहिँ रिपर्चेसिङ गर्छौँ त्यसलाई चाहिँ हामीले कन्सिस्टेन्सी भन्छौँ। सो हामीले दुईटै काम गर्नु पर्यो साथीहरू। यहाँ तपाईँले डेली काम हो कि आफ्नो टिम मेम्बरलाई कलिङ गर्ने, आफ्नो गेस्ट ल्याउने, मिटिङ एटेन्ड गर्ने, ट्रेनिङ जोइन गर्ने, यो हाम्रो रेगुलर काम हो। यो कन्सिस्टेन्टली तपाईँले गर्नु पर्यो। अनि हाम्रो कन्सिस्टेन्सी भन्ने कुरा पनि फलो गर्नु पर्यो साथीहरू। 2 तारिकदेखि 12 तारिकसम्ममा हामीले जुन चाहिँ रिप्रोसेसिङ गर्छौँ आफ्नो लागि, आफ्नो आइडी ग्रिन गर्नको लागि साथीहरू, यो पनि 2 तारिकमै गर्नु पर्यो। टाइम हामीसँग 2 तारिकदेखि 12 तारिक हुन्छ साथीहरू, तर 2 तारिकमै गर्नुहोस्। किनभने तपाईँले चाहिँ एकदमै ग्रोथ चाहिन्छ भने तपाईँले आफू पनि 2 तारिकमा कन्सिस्टेन्सी गर्नुहोस् र आफ्नो पुरै टिम मेम्बरलाई पनि, जोलाई पनि तपाईँले ल्याउनुभएको छ उहाँलाई पनि 2 तारिकमा कन्सिस्टेन्सी हाल्न लगाउनुहोस्। सो नेक्स्टमा अगाडि लैजान चाहन्छु साथीहरू, एक्सेप्ट रिफ्युजल। अब म तपाईँलाई एउटा कुरा भनिदिन्छु साथीहरू कि तपाईँ जो पनि न्यू हुनुहुन्छ या त ओल्ड हुनुहुन्छ, यो सबैसँग हुने घटना हो। जब तपाईँले बिजनेस जोइन गर्नुहुन्छ र जोइन गरिसकेपछि अरू व्यक्तिलाई यो बिजनेसको बारेमा बताउनुहुन्छ भने धेरैजनाको रिफ्युजल आउँछ, धेरैजनाले नाइ भन्नुहुन्छ, मैले बिजनेस गर्नु छैन, मैले यो गरेर छोडिसकेको, यहाँबाट केही पनि हुँदैन, कोही तिमीले त गरे होइनौ, अरू तिमीले अरू कसैले त गराएको छैनौ, यस्तो विभिन्न कुराहरू आउँछन् साथीहरू। सो यो यस्तो कुरा हुन्छ, तपाईँले यसबाट डराउनु पर्दैन साथीहरू। यस्ता विभिन्न व्यक्तिहरूले भन्नुहुन्छ, अरू कोही होइन साथीहरू, तपाईँकै फ्रेन्ड, तपाईँको रिलेटिभ, तपाईँको नाइबरहुड, यही व्यक्तिले भन्ने जो तपाईँको क्लोज छन्। तर साथीहरू यस्तो सिचुएसन आउँछ
मसँग नि आएको थियो, मेरो अपलाइन लिडरहरूसँग पनि आएको थियो, तपाईँहरूसँग पनि आउँछ। सो ढुक्क भएर बस्नुहोस् कि यस्ता व्यक्तिहरू भेटिन्छन्। सो लस अफ सेल्फ रेस्पेक्ट, त्यति बेला तपाईँले के फिल हुन्छ साथीहरू कि मैले कुनै गलत काम त गरेँ होइन, कुनै नराम्रो काम त बताएँ होइन अरूलाई, आफूले सेल्फ रेस्पेक्ट लस भयो जस्तो लाग्छ। सो यस्तो केही पनि माइन्डमा थिङ्क नल्याउनु साथीहरू, यो तपाईँसँग पनि हुन्छ, हामीसँग पनि भएको थियो, तपाईँसँग पनि हुन्छ, र तपाईँले कुनै पनि गलत काम गर्नुभएको होइन। एकदम प्योर एन्ड प्योर बिजनेस हो साथीहरू, जहाँबाट धेरै व्यक्तिहरू सक्सेसफुल भएको छन्। आज बिलियर्सको इक्जाम्पल पनि उठाएर हेर्न सक्नुहुन्छ साथीहरू। बिलियर्स पनि आज सक्सेस छन् भने उहाँले पनि भन्नुहुन्छ नेटवर्क मार्केटिङ, डाइरेक्ट सेलिङ बिजनेस गर्नुहोस् तपाईँ पनि सक्सेस हुने भनेर साथीहरू। एउटा नेटवर्क मार्केटिङ हो जसले तपाईँले लाइफमा सक्सेसफुल बनाउन सक्छ। सो एउटा प्योर बिजनेस हो, त्यसको लागि तपाईँले कुनै पनि डराउनु पर्दैन, कुनै व्यक्तिले केही भन्नु भने डराउनु पर्दैन साथीहरू कि तपाईँले कुनै गलत काम गर्नुभएको छ भनेर। अर्को छ साथीहरू अलवेज मोटिभेटेड। यो बिजनेस गर्नलाई साथीहरू मैले एउटा भनिसकेँ सुरुमै, एउटा महलको बिजनेस हो र महलमा रहेर काम गर्नुपर्छ, काम गर्न पनि मन लाग्छ र मोटिभेट हुनुपर्छ साथीहरू। अब के हुन्छ, धेरैजना व्यक्तिसँग भेट्नुहुन्छ माना तपाईँ आज न्यू हुनुहुन्छ, भोलि कसैले बिजनेस बताउनु भयो, त्यो व्यक्तिले तपाईँले नराम्रो कुराहरू भन्नुभयो, त्यति बेला के हुन्छ तपाईँ डिमोटिभेट हुनुहुन्छ। सो यो बिजनेस गर्नलाई के हुनु पऱ्यो, मोटिभेट। त्यसको लागि हामीले के गर्न सकिन्छ, युट्युबमा गएर सोनु शर्मा सरको कुनै पनि युट्युब च्यानलको सोनु शर्मा सरको भिडियो ओपन गरेर हेर्न सक्नुहुन्छ, जसले तपाईँले बिजनेसमा ल्याउनु भयो त उहाँसँग यो कुराको डिस्कसन गर्न सक्नुहुन्छ र के नयाँ कुरा सिक्नुहोस्। अलवेज मोटिभेट हुनको लागि कि युट्युबबाट होस्, अफलाइनबाट होस्, डाउनलाइनबाट होस्, सबैबाट सिक्नुहोस्, कुराकानी गर्नुहोस्, त्यो तपाईँ मोटिभेट हुनुहुन्छ त्यति बेला र तपाईँ अगाडि काम गर्नुहुन्छ। सो अब केही रिक्वायरमेन्टहरू छ साथीहरू। सो नेटवर्क मार्केटिङमा के रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्टहरू के हो साथीहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा। डेडिकेसन, ओनरसिप, कन्सिस्टेन्सी, लङ टर्म भिजन, यो चारवटा कुरा साथीहरू हामीलाई चाहिन्छ। यदि यो बिजनेसलाई लामो समयसम्म गर्नु छ र यो बिजनेसबाट सक्सेस हुनुहुन्छ भने साथीहरू यो चारवटा कुरा हामीलाई चाहिन्छ। डेडिकेसन हुनु पर्यो साथीहरू कि तपाईँले जुन काम गर्नुभएको छ त्यो त्यति बेलासम्म गर्नुहुन्छ जति बेलासम्म तपाईँले त्यो कामबाट जे कुरा चाहनुहुन्छ त्यो पुरा नहोस्। र अर्को कुरा साथीहरू ओनरसिप, यो आफ्नो लागि गर्नुभएको छ साथीहरू। यहाँ तपाईँ गर्नुभएको छ भने तपाईँको फ्रेन्डलाई प्रफिट हुँदैन साथीहरू। तपाईँले जो पनि यो बिजनेसलाई गरिराख्नु छ तपाईँले आफ्नो लागि गर्नुभएको छ कि तपाईँको फ्युचर ब्राइट होस्, तपाईँको लाइफ राम्रो होस्, लग्जरी लाइफस्टाइल बाँच्न पाउनु, तपाईँको ड्रिम्स पुरा गर्नको लागि यो बिजनेस गर्नुभएको छ। सो यो एउटा ओनरसिपको बिजनेस हो। अर्को छ कन्सिस्टेन्सी साथीहरू, तपाईँले यो काम गर्नुभएको छ भने यसलाई कन्सिस्टेन्टली काम गर्नु साथीहरू। जसरी जसरी सिकाइन्छ, जुन जुन काम गर्नुपर्ने हो सबै कुरा निरन्तर गर्नुहोस् र लङ टर्म भिजन राख्नु साथीहरू कि एटलिस्ट 3 वर्ष त म कुनै पनि हालतमा छोड्दैन, यति हुनुपर्छ साथीहरू। र यो चारवटा कुरा भयो भने तपाईँ पनि सक्सेस हुनुहुन्छ। र अब म तपाईँलाई एउटा स्टोरी सुनाउँछु। तपाईँले यो स्क्रिनमा हेर्न सक्नुहुन्छ एउटा फोटोग्राफर एलन म्याक्डिन स्पेन्ड 6 years 7,20,000 attempts टु क्याप्चर दिस पिक। यो जुन तपाईँले फोटोग्राफर हेर्न सक्नुहुन्छ साथीहरू वर्ल्डको बेस्ट फोटोग्राफर हो, वर्ल्डको बेस्ट फोटोग्राफर मानिन्छ। उहाँले के मात्र गर्नुभयो साथीहरू, जुन तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ पिक्चर, यो पिक्चरको फोटो मात्र खिच्नु भएको, एउटा पिक्चरले आज उहाँ सक्सेसफुल हुने भयो। तर साथीहरू हामीले पनि के भनिन्छ, फोटो त हामीले पनि खिच्न सक्छौँ नि। तर साथीहरू एउटा फोटो खिचेर आज वर्ल्डको बेस्ट फोटोग्राफर त हुनुहुन्छ, तर साथीहरू उहाँले कति मेहनत गर्नुभयो उहाँको त्यो प्रब्लम कसैले हेर्दैन। आज सोनु शर्मा सरलाई हेर्नुहुन्छ कि सरले पनि यही काम गरेर सक्सेस हुनुभयो, तर साथीहरू कुन कुन पीडा कुन कुन प्रब्लम फेस गरेर आज सक्सेस हुनुहुन्छ त्यो हामीले प्रब्लम हेर्दैनौँ, तर हामी के हेर्छौँ, सक्सेस हुन सक्छौँ। सो यदि सक्सेस हुनु छ भने त्यो कामलाई फलो पनि गर्नुपर्छ। सो तपाईँले यो फोटोग्राफरको जर्नी हेर्न सक्नुहुन्छ साथीहरू। यो फोटो खिच्नलाई उसले आफ्नो लाइफको इम्पोर्टेन्ट 6 वर्ष दिएको छ। 6 वर्ष आफ्नो लाइफको इम्पोर्टेन्ट 6 वर्ष दियो। 7,20,000 पटक फोटो खिचिसकेपछि उसले एउटा बल्ल यो पिक्चर पाएको छ जुन पिक्चरले उसलाई सक्सेसफुल गरायो। साथीहरू लाइफमा यदि सक्सेस हुनु छ भने के सेक्रिफाइस गर्नुपर्छ। उसले के सेक्रिफाइस गर्यो, 6 years साथीहरू, 6 वर्ष आफ्नो लाइफको दिनु कुनै जोक होइन साथीहरू। तर यदि 6 वर्ष दिएर तपाईँको बाँकीको 60 वर्ष राम्रो हुन्छ भने त्यो 6 वर्ष दिनुपर्छ। हाम्रो बिजनेस पनि त्यस्तै हो साथीहरू कि यदि तपाईँलाई 60 years राम्रो लाइफस्टाइल चाहिएछ भने एटलिस्ट 3 years तपाईँले यो बिजनेसलाई दिनुहोस्। त्यसपछि तपाईँको त्यो अनुसारको यो बिजनेसमा लेभल पुग्नुहुन्छ, त्यो अनुसारको अर्निङ हुन थाल्छ जुन तपाईँले चाहनुहुन्छ साथीहरू, प्यासिभ अर्निङ, र तपाईँको ड्रिम्स पुरा गर्ने त्यो समयको टाइम आइहाल्छ साथीहरू।
सो हेर्न सक्नुहुन्छ साथीहरू 100 200 होइन साथीहरू 7,20,000 कुनै जोक होइन साथीहरू। र यो पिक्चर खिच्ने बेलामा तपाईँ आफै पनि सोच्न सक्नुहुन्छ कति बेला जाडो, कति बेला गर्मी, कति बेला त्यो चरा थिएन होला, कति बेला त्यो अनुसारको सिचुएसन बनेन, कति बेला त्यो चरा त्यो अनुसारको पोजिसनमा बसेर पानी खाएन। सो यस्तो धेरै प्रब्लम आयो। तर उहाँको एउटा कुरा थियो साथीहरू, डेडिकेसन। यो डेडिकेसन थियो साथीहरू कि मलाई यो फोटो खिच्नु छ, म वर्ल्डको बेस्ट फोटोग्राफर बन्छु। यो उहाँको डेडिकेसन थियो साथीहरू। र लङ टर्मको भिजन राख्नुभयो कि कुनै पनि हालतमा मलाई गर्नु छ, त्यही भएर आज उहाँ वर्ल्डको बेस्ट फोटोग्राफर बन्नुभएको छ। सो यो कुरा हाम्रो काममा पनि चाहिन्छ साथीहरू। हामीले पनि 4वटा कुरा लिएर यदि एटलिस्ट 3 इयर्ससम्म हामीले यो बिजनेसलाई दिन्छ भने हामी पनि सक्सेस हुन्छौँ। सो अब साथीहरू धेरैजनाको त वाइ नै क्लियर हुन्न कि हामी बिजनेस जोइन नै किन गरेछौँ। सो म त्यो वाइ क्लियर गरिदिन्छु साथीहरू। यसमध्ये मेरो पनि केही वाइहरू यहीँबाट क्लियर भएको हो साथीहरू। मैले पनि यहाँबाट यही कुरा चाहन्छु साथीहरू। सो म तपाईँको पनि आज वाइ क्लियर गर्न हेल्प गर्छु। सो धेरैजनालाई लाग्यो होला म किन जोइन गरेछु, तपाईँले रिजन नै भेट्नु भएको छैन। सो म तपाईँले भन्न चाहन्छु साथीहरू, टु बिकम रिच। टु बिकम रिच, वाइ नेटवर्क मार्केटिङ टु बिकम रिच। धनी बन्नु छ साथीहरू, धेरै पैसा कमाउनु छ। ओन बिजनेस, आफ्नो लागि, आफ्नो बिजनेस। तपाईँले मार्केटमा अरू जुन बिजनेस गर्नुहुन्छ, अरू कुनै जब गर्नुहुन्छ, अरूको लागि गर्नुहुन्छ साथीहरू। तर यो बिजनेस हामीले आफ्नो लागि गर्ने हो। अर्को छ 3 नम्बरमा साथीहरू, फ्रिडम अफ डुइङ वर्क। काम गर्ने फ्रिडम। आज हेर्नुहोस् त नेपालमा कतिजना पनि छन् हाम्रो टिमबाट, तपाईँको टिमबाट कतिजना छन्, आज फ्रिडम छ नि उहाँलाई। आज यो ट्रेनिङ एटेन्ड गर्नुभएको छ भने उहाँले प्रफिट हुन्छ, गर्नुभएको छैन भने पनि उहाँकै लागि हो। यहाँ कसैले गाली गर्नेवाला छैन साथीहरू। तपाईँले सिक्नुहुन्छ, तपाईँले गर्नुहुन्छ भने तपाईँले आफ्नो लागि गर्नुहुन्छ, अरूको लागि होइन। सो यहाँ काम गर्ने फ्रिडम छ यो बिजनेसमा। पर्सनालिटी डेभलपमेन्ट, मैले आफूलाई भन्दैन साथीहरू, तपाईँले जसले पनि आज केही कुरा डेभलप गर्नुभएको छ, यदि अब राम्रो पर्सनालिटीमा बस्नु भएको छ भने तपाईँले आफै हेर्न सक्नुहुन्छ। रातिको 9 बजेको समयमा यस्तो कहीँ पनि हुँदैन साथीहरू कि कोही सर्ट प्यान्ट लाएर, टाई लाएर, कोट लाएर बस्छ। यो हाम्रो बिजनेस हो साथीहरू। र हामीलाई यस्तै, मलाई यो पर्सनालिटी डेभलपमेन्ट चाहियो त साथीहरू। मेरो आफ्नो भन्दा मलाई यो चाहिएको थियो। किनभने साथीहरू म पनि चाहन्छु टक्क टाई प्यान्ट सर्ट कोट लाएर हामी पनि कुनै ब्याग लिएर अफिस जाउँ, कुनै बिजनेस गरौँ, बिजनेसम्यान जस्तो एउटा माहौल खोजेको थिएँ साथीहरू। त्यही भएर मैले पनि यो बिजनेस जोइन गरेको हो। र साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, जब गर्ने, बिजनेस गर्ने थुप्रै व्यक्तिहरू छन्, तर सबैको पर्सनालिटी त्यही हुँदैन। सबै व्यक्तिको काम अनुसार पर्सनालिटी हुन्छ। पैसा सबैले बराबर कमाए पनि साथीहरू पर्सनालिटीमा फरक पर्छ। आज हाम्रो वरिपरि तपाईँले धेरै व्यक्तिहरू हेर्न सक्नुहुन्छ साथीहरू कि लाखौँ कमाउँछन्, तर पर्सनालिटी हुँदैन साथीहरू। सो त्यो पर्सनालिटी डेभलपमेन्ट गर्नको लागि पनि हामीले बिजनेस जोइन गर्छौँ। अर्को छ साथीहरू इन्टरनेसनल ट्राभल। हामीले विदेश यात्रा पनि गर्नु छ, त्यसको लागि पनि हामीले बिजनेस जोइन गरेको साथीहरू। त्यसपछि प्यासिभ अर्निङ साथीहरू। जब धेरैजनाले गर्नुहुन्छ, तर जब हामीलाई थाहा छ साथीहरू, आज गरेछौँ, आज हामीसँग पैसा छ, भोलि गर्दैन, भोलि छैन। सो यो काम के हो साथीहरू, प्यासिभ अर्निङ। कि आफ्नो जबको, आफ्नो कुनै एक्टिभ अर्निङको साथसाथै यो काम गर्ने जहाँबाट हामीलाई प्यासिभ अर्निङ होस् साथीहरू। कि हामी फ्युचरमा केही समय गरेर यसलाई छोड्छौँ भने पनि हाम्रो अर्निङ भइरहेको होस्। टु लिभ अ लग्जरी लाइफस्टाइल, हामीले एउटा लग्जरी लाइफस्टाइल बाँच्नु छ साथीहरू। जुन लाइफस्टाइल अहिले बाँचेको छौँ त्यस्तो होइन, त्योभन्दा अझै अपग्रेड। सो त्यस कारणले पनि हामीले यो बिजनेस जोइन गरेको छौँ। अरू छ टु नट वर्क होल लाइफ, हामीले जिन्दगीभरि काम गर्नु छैन साथीहरू। सो त्यसको लागि पनि हामीले यो बिजनेस जोइन गरेको छ। अनि फियर अफ जब लस, कि तपाईँले कुनै पनि जब गर्नुभएको छ र फ्युचरमा कुनै पनि कारणले यदि त्यो जब भएन भने त्यसको पनि डर नहोस्, त्यसको कारणले हामी यो बिजनेस जोइन गरेको छौँ। सो यो केही पोइन्टहरू थियो जुन मलाई लागेको थियो साथीहरू कि मैले बिजनेस किन गरिरहेछु, म तपाईँसँग सेयर गरेँ। र तपाईँको अरू कुनै पोइन्टहरू छ त्यो तपाईँले नोट गर्नुहोस् र आफ्नो वाइ क्लियर गर्नुहोस्, र यही वाइले तपाईँले यो बिजनेसमा सक्सेस गराउँछ साथीहरू। सो अगाडि लैजान चाहन्छु। ओके, सो 4वटा पोइन्ट, 4वटा अझै पेजमा देखाउन चाहन्छु तपाईँले कि हामीले 4वटा रिजन कि हामीले बिजनेस किन जोइन गर्छौँ, यो बिजनेसको आवश्यकता हामीलाई किन छ। हामीलाई होइन, यो संसारमा सबै व्यक्तिले यो बिजनेसको आवश्यकता छ। किन छ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, एउटा यो पिक्चरमा हेर्न सक्नुहुन्छ, फादर मदर हुनुहुन्छ, हस्बेन्ड वाइफ र 2टा चिल्ड्रेन। एउटा ह्याप्पी फ्यामिली छ साथीहरू। किन छ, किनभने यो घरमा कमाउने व्यक्ति हो, उहाँको यो हस्बेन्ड छ नि, त्यो हस्बेन्डले पैसा कमाएको छ र पुरै फ्यामिली ह्याप्पी छ। तर साथीहरू यो हस्बेन्डले मानव कुनै जब गरिरहेछ या त अरू कुनै काम गरिरहेछ, तर बाइ द वे कुनै पनि कारणले यो हस्बेन्ड, सेकेन्ड पिक्चरमा हेर्न सक्नुहुन्छ, यो हस्बेन्ड त्यो फ्यामिलीमा छैन भने कि अब यो फ्यामिली ह्याप्पी हुन्छ, हुँदैन साथीहरू। किनभने फादर मदर ओल्ड भइसक्नुभयो, रिटायर भइसक्नुभयो, अर्निङ हुने कुनै चान्स छैन।
अनि वाइफ हुनुहुन्छ र 2टा चिल्ड्रेन छन्, यिनीहरूको पो लाइफ पनि ड्यामेज भयो साथीहरू। यिनीहरूले त्यो लाइफ बाँच्न सकेन, राम्रो स्कुलिङ हुँदैन साथीहरू। त्यो किन साथीहरू? किनभने घरमा त्यो कमाउने व्यक्ति छैन। रिजन नम्बर 1 साथीहरू। तर यदि हामीले यो बिजनेस गर्छौँ भने हामी भए नि नभए नि हाम्रो घरमा पैसा आइरहेको छ। सो त्यस कारणले हामी यो बिजनेस गर्छौँ। अगाडि लैजान चाहन्छु साथीहरू। सेकेन्ड रिजन हेर्न सक्नुहुन्छ। यो अहिलेको अवस्था जुन छ साथीहरू, यो हाम्रो अवस्था छ, तर हामीले यसलाई चेन्ज गरेर यो सिचुएसनमा लानु छ। स्क्रिनमा रिजन नम्बर 2 हेर्न सक्नुहुन्छ। अहिले हामी छौँ स्कुटी बाइकमा रहेछौँ। हाम्रो के ड्रिम छ? एउटा कार होस् साथीहरू। तर त्यो कार पुरा गर्नलाई तपाईँले आफै हेर्नुहुन्छ साथीहरू, मान्छेलाई आफ्नो होल लाइफ लाग्छ। 50 लाख 60 लाखको कार किन्न कुनै जोक होइन साथीहरू। जो 20,000 30,000 50,000 कमाउँछ उसको लागि पनि मजाक होइन साथीहरू। उसले आफ्नो होल लाइफ पैसा जम्मा गर्दा गर्दै पनि लास्टसम्म उसको पैसा नपुग्यो, उसले लोन लिएर पनि व्यक्तिहरूले कार चढेका छन्। धेरै व्यक्तिले त आफ्नो यो ड्रिम पुरा गर्न सक्नुहुन्न। मलाई याद छ साथीहरू कि म चाहिँ कलेजमा 11मा पढ्दा साथीहरू हाम्रो इकोनोमिक्सको टिचर हुनुहुन्थ्यो। उहाँले चाहिँ एकपल्ट यसरी नै कुरा हुँदैन बेलामा मैले उहाँलाई सोधेँ उहाँको जर्नीको बारेमा। कति वर्ष भन्नु? मैले सोधेँ सर कति वर्ष भयो तपाईँले पढाएको भन्दा 17 वर्ष भयो भन्नुभयो। 17 वर्ष। सर तपाईँले चाहिँ अहिलेसम्म लाइफमा के गर्नु यसरी कुराहरू निस्क्यो? मैले उहाँलाई सोधेँ। उहाँले भन्नु, बाबु अहिलेसम्म मैले स्कुलिङ यो टिचिङ प्यासन गरेर मैले जस्ट के गरेको छु कि मेरो बाइक मात्र चेन्ज गरेँ साथीहरू। कि मलाई एउटा बाइक किन्नु थियो साथीहरू। अनि मैले बाइक किन्नको लागि फर्स्टमा मैले सेकेन्ड ह्यान्ड बाइक किनेँ। मेरो जुन इन्कम छ त्यो अनुसारको थिएन कि मैले चाहिँ नयाँ बाइक किनेँ, मैले सेकेन्ड ह्यान्ड बाइक किनेँ। र त्यो बाइकलाई मैले 2 वर्ष चलाएर 2 वर्ष पछाडि मैले एउटा बल्ल अलिकता लोनमा मैले एउटा सेकेन्ड ह्यान्ड बाइक किनेँ। न्यू बाइक किनेँ त्यसपछि। र अब भन्नुहुन्छ कि मैले त्यो 4 वर्षको अन्तरालमा 2टा बाइक फेरेँ, एउटा सेकेन्ड ह्यान्डदेखि नयाँ बाइकसम्म मात्र आएको छु। तर अब मलाई एउटा कार किन्ने ड्रिम छ, त्यो कहिले पुरो हुन्छ भनेर भन्नुभयो। उहाँको एज लगभग 40 इयर्स होला। सो साथीहरू यसरी नै हो, लाइफमा ड्रिम सबैको हुन्छ। तर के हो, हामीले त्यो ड्रिम पुरा गर्नलाई कुनै अपर्च्युनिटी चाहिन्छ। अब त्यो यदि बाइक चलाउनलाई मान्छेले बाइक किन्नलाई 40 वर्षको एजमा बाइक चढेछ भने मान्छेले त्यो कार त उहाँको कहिले हुन्छ पुरा? जसको इन्कम 30,000 35,000 हुन्छ मन्थली, उसले कार कति बेला किन्ने? ड्रिम त छ सब थाहा साथीहरू। सो यो कार हामीले यो बिजनेसबाट किन्न सकिन्छ, किनभने यो बिजनेसमा कार पनि दिन्छ। सो हामीलाई यो यहाँदेखि यहाँ अपग्रेड हुनु छ। सो नेक्स्ट अगाडि लैजान चाहन्छु। रिजन नम्बर 3 तपाईँले हेर्न सक्नुहुन्छ। अहिले यो हाउसको कन्डिसन हेर्न सक्नुहुन्छ साथीहरू कि केही व्यक्तिहरू रेन्टमा बस्नुहुन्छ, कसैको राम्रो घर छैन, त्यो फ्यासिलिटी छैन। सो हामीलाई के गर्नु छ? एउटा ड्रिम हाउसको ड्रिम छ साथीहरू। एउटा राम्रो फ्यासिलिटी भएको फुलफिल भएको हाम्रो हाउस होस्, हामी त्यो हाउसमा बसौँ भनेर। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ रेन्टमा बस्नुहुन्छ, कपडा यहीँ सुकाएको छ, किचन यहीँ छ साथीहरू, सबै कुरा यहीँ भइरहेको छ। सो अहिले यो सिचुएसनदेखि यो सिचुएसनलाई अपग्रेड हुनको लागि हामीलाई के गर्नु छ? यो बिजनेस गर्नु छ। र जुन यो बिजनेसले दिन्छ, हामीलाई कार किन्नलाई पनि यो बिजनेसले पैसा दिन्छ, घर बनाउनलाई पनि यो बिजनेसले पैसा दिन्छ। र रिजन नम्बर 4 साथीहरू, ह्याप्पिनेस। ह्याप्पिनेस चाहिन्छ साथीहरू लाइफमा, खुसी, कि जिन्दगीभरि त्यो काम गरी गरी मर्ने हो। सो त्यो ह्याप्पिनेस कहाँबाट पाइन्छ साथीहरू? जब तपाईँलाई फ्रिडम हुन्छ, काम गर्ने फ्रिडम। तपाईँले पैसा यदि जब गर्नुहुन्छ भोलि जानुहुन्न भने भोलि पैसा आउँदैन। सो त्यहाँ ह्याप्पी पनि हुनु भएन साथीहरू। ह्याप्पिनेस कहाँबाट आउँछ? जब तपाईँ आफ्नो फ्यामिलीसँग टाइम बिताउनुहुन्छ, त्यसको लागि चाहियो तपाईँलाई टाइम फ्रिडम, जुन चाहिँ हाम्रो यो बिजनेसले दिन्छ। सो 4वटा मेन रिजन थियो साथीहरू कि जुनसुकै व्यक्ति होस्, जतिसुकै पैसा कमाओस्, तर यो 4वटा कुरा साथीहरू उसले आफ्नो अरू ठाउँमा पाउन सक्दैन, यो बिजनेसले मात्र दिन्छ। सो यस कारणले सबै व्यक्तिलाई यो बिजनेसको अपर्च्युनिटीको आवश्यकता छ र हामीले सबैले बताउनुपर्छ र गर्ने नगर्ने उहाँको माथि डिपेन्डेन्सी हुन्छ। सो हामीलाई किन गर्नु छ? यो 4वटा रिजन मैले तपाईँलाई स्पेसल्ली बताएँ साथीहरू, र अगाडि लैजान चाहन्छु। अब तपाईँको मेन कुरा आयो साथी। अब हामीले काम के गर्नुपर्ने, कसरी यो बिजनेसलाई ग्रोथ गर्ने भन्ने कुरा आयो। अहिलेसम्म हामीले के गरेँ? तपाईँको माइन्डसेट क्लियर गरेँ, तपाईँको वाइ क्लियर गरेँ। अब तपाईँले म बताउँछु लिस्ट कसरी बनाउने। किनभने हाम्रो यो बिजनेस हो साथीहरू, प्रोडक्टको बिजनेस होइन, हाम्रो यो बिजनेस हो पिपल्सको, व्यक्तिको बिजनेस हो, पिपल्सहरूको बिजनेस हो। सो यदि मान्छेहरूको बिजनेस हो भने हामीलाई मान्छे चाहिन्छ। यो बिजनेस हामी ग्रोथ हुनलाई, आफूले एचिभमेन्ट गर्नलाई हामीले के चाहिन्छ? व्यक्तिहरू चाहिन्छ। सो त्यो व्यक्तिको लिस्ट बनाउनु पऱ्यो। हामीसँग एउटा लिस्ट हुनुपर्छ साथीहरू, जसलाई हामीले टुल्स पनि भन्छौँ। सो फर्स्ट अफ अल के गर्नु पर्छ साथीहरू? लिस्ट बनाउनु पऱ्यो। लिस्ट मिनिमम पनि 250
र म्याक्सिमम 500 भन्दा माथि साथीहरू, एटलिस्ट 250जना व्यक्तिको लिस्ट तपाईँको हातमा हुनुपर्छ। सो फर्स्ट अफ अल आज तपाईँको बिजनेस स्टार्ट गर्नुभयो भने तपाईँको माइन्डसेट क्लियर गर्नुहोस्, वाइ क्लियर गर्नुहोस्, र त्यसपछि एउटा नयाँ डायरी र पेनमा तपाईँले लिस्ट बनाउन सुरु गर्नु साथीहरू। एटलिस्ट तपाईँले चिनेका जति पनि छन् सबैको नाम लेख्नुहोस् र 250 भन्दा कम हुनु भएन साथीहरू, त्यो 250 भन्दा माथिको लिस्ट हुनु पर्यो। एभ्री वान सुड बी यो पार्ट अफ यो लिस्ट, तपाईँको लिस्टको सबैजना पार्ट हुनुपर्छ साथीहरू। 2.5 फिट सर्कल कन्सेप्ट, तपाईँको 2.5 फिटको सर्कलमा जति पनि व्यक्ति आउनुहुन्छ त्यो सबै तपाईँको लिस्टको पार्ट हुनु पर्यो। सो अब लिस्ट कसरी बनाउने साथीहरू तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। सिरियल नम्बर लेख्ने साथीहरू, नेम लेख्नुहोस् र मोबाइल नम्बर लेख्नुहोस्, यो दुईवटा कुरा हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। अब लोकेसन, तपाईँको लोकेसन पनि लेख्न सक्नुभयो, कहाँ बस्नुहुन्छ। क्याटेगोरी हट, वार्म र कोल्डमा यो तपाईँलाई एक्सप्लेन गर्छु। र ऱ्याङ्किङ, कि तपाईँको कति क्लोज हुनुहुन्छ, एकदमै नजिकको क्लोज हुन्छ वा 8, 9, 10 को ऱ्याङ्किङ दिनुभयो। अलिकता उहाँसँग कुराकानी हुँदैन, चिन्नुहुन्छ भने 4, 5, 6 दिनुहुन्छ ऱ्याङ्किङ, र चिन्नु नै भएको छैन 1, 2, 3 ऱ्याङ्किङ दिन सक्नुहुन्छ। यो ऱ्याङ्किङले के हुन्छ, तपाईँलाई व्यक्तिलाई थिङ्क गर्न सजिलो हुन्छ कि म उहाँको कति क्लोज छु, स्पेसली त्यो त्यतिकै इम्पोर्टेन्ट छ, तर तपाईँले राख्न सक्नुहुन्छ। अब यो क्याटेगोरी चाहिँ इम्पोर्टेन्ट हुन्छ साथीहरू, कि क्याटेगोरीको इम्पोर्टेन्स के छ, क्याटेगोरी हामीले किन लेख्नुपर्ने। सो हट क्याटेगोरी भनेको त्यो व्यक्ति पर्नुहुन्छ जो चाहिँ तपाईँको एकदमै क्लोज हुनुहुन्छ, जोसँग तपाईँको डेली कुराकानी हुन्छ, हेलो हाई हुन्छ, तपाईँले आफ्नो सबै कुरा सेयर गर्नुहुन्छ, त्यो हट क्याटेगोरीमा पर्नुहुन्छ। वार्म क्याटेगोरीमा त्यो व्यक्ति पर्नुहुन्छ जसलाई तपाईँले चिन्नु भएको छ तर के हुन्छ, उहाँसँग त्यो अनुसारको रिलेसन छैन, जस्ट हेलो हाई टाढैबाट हुन्छ, त्यो बोलचाल त्यो अनुसारको हुँदैन। र कोल्ड क्याटेगोरीको त्यो व्यक्ति हुनुहुन्छ जसलाई तपाईँले थाहा छ, चिन्नु भएको छ, तर उहाँसँग आजसम्म डाइरेक्टली यसरी हेर्नु भएको छैन, लाइभ हेर्नु भएको छैन, कुराकानी पनि भएको छैन, नचिनेको व्यक्तिलाई भनेको कोल्ड क्याटेगोरीमा पर्नुहुन्छ। सो फर्स्टमा हामीले के गर्नुपर्छ, हट क्याटेगोरीको लिस्ट, व्यक्तिहरूको लिस्ट बनाउनुहोस् र यो हट क्याटेगोरीमा पर्ने सबै व्यक्तिलाई तपाईँले बिजनेस बताउनु, त्यसपछि वार्म क्याटेगोरी र त्यसपछि कोल्ड क्याटेगोरी। सो अब म अगाडि लैजान चाहन्छु, आई होप तपाईँले यो बुझ्नु भएको छ। सो अगाडि वाइल मेकिङ लिस्ट, अब लिस्ट बनाउने बेलामा के गर्नुपर्छ साथीहरू, लोग क्या कहेंगे, लोग क्या सोचेंगे। धेरै व्यक्ति यहाँ के हुन्छ, एस्ट्रोलोजर भन्छ साथीहरू, ज्योतिषी। तपाईँहरूसँग पनि भयो होला साथीहरू, मसँग नै भएको। म तपाईँले भन्छु लिस्ट बनाउने बेलामा अब तपाईँले के हुन्छ साथीहरू, लिस्ट त बनाउने सबै व्यक्तिले, अब तपाईँले के सोच्नुहुन्छ, पहिला हामीले के गर्छौँ, साथीहरूको नाम लेख्छौँ। त्यति बेला हामीले के सोच्छौँ, ए यसले त गर्दैन होला, यो यसलाई त पैसाको आवश्यकतै छैन, यो त धेरै गरिब छ, यस्तै यस्तै विभिन्न कुरा आउँछ साथीहरू। यस्तोसँग त पैसै छैन, यसले गर्नै सक्दैन, हामी आफै ज्योतिषी बनिदिन्छौँ साथीहरू। यो काम कहिले नि नगर्नु साथीहरू, चाहे त्यो रिच होस्, चाहे त्यो पुवर होस्, चाहे त्यसलाई कुनै काम गरोस्, चाहे त्यसले नगरोस्, तर तपाईँले साथीहरू सबै व्यक्तिलाई, आफूले चिनेको सबै व्यक्तिलाई यो बिजनेस बताउनु छ। एस्ट्रोलोजर नबन्नुहोस्, यो बिजनेसमा एस्ट्रोलोजर बन्नुहुन्छ भने केही पनि होइन, जस्ट जे सिकाइन्छ त्यो गर्नुहोस्। लोग हमारे बारे में क्या सोचते हैं, अगर हम भी यही सोचेंगे तो लोग फिर क्या सोचेंगे। यदि हाम्रो फ्रेन्डले हामीले उसलाई बिजनेस बताएपछि उसले के सोच्छ भनेर हामीले नै सोच्यौँ भने उसले के सोच्ने। सो साथीहरू सोच्ने काम तपाईँको होइन, तपाईँको काम हो जस्ट लिस्ट बनाउने, सबै व्यक्तिले बिजनेस बताउने र सोच्ने र सम्झिने काम उहाँहरूको। सो अगाडि लैजान्छु साथीहरू। सो के हुन्छ भन्दा अब हामीले लिस्ट बनाउने बेला हेर्छौँ कि त्यो रिच छ, यसलाई त यो बिजनेसको आवश्यकतै छैन, त्यो पुवर छ, त्यो पुवर व्यक्तिले त गर्नै सक्दिनँ। अर्को के हुन्छ, फेरि कोही व्यक्तिले जब गर्छ, ए जब गर्ने व्यक्तिलाई त बिजनेसको आवश्यकतै छैन भन्छौँ। अर्को हुन्छन्, अर्को तर्फबाट के सोच्छौँ, ए योसँग जब नै छैन, कुनै कामै गर्दैन, यो काम त पक्कै पनि गर्दैन होला। अर्को के हेर्छौँ हामीले, फेरि अर्को व्यक्तिले भन्ने बेला, ए यसले त यो त पढे लेखेको छ, यसले त यस्तो काम गर्दैन। अर्को साइडमा के सोच्छौँ, अर्को व्यक्तिलाई हेर्छौँ भने, ए यसले त पढे लेखेकै छैन, यसले के यो बिजनेस गर्ला। अर्कोसँग के हुन्छ, हेर्छौँ, ए योसँग त पैसा छ, यसलाई बिजनेसको आवश्यकता छैन। अर्कोसँग योसँग त पैसै छैन, यो बिजनेस कसरी गर्छ। अर्कोलाई हेर्छौँ कि ए यो त बहुत ठुलो एउटा धनी व्यक्ति हो, यसलाई यो बिजनेसको आवश्यकता छैन। अर्कोतर्फ के हेर्छौँ कि यो त बहुत गरिब छ, यसलाई त यो आवश्यकतै भन्नाले यो गर्नै सक्दिनँ। एउटा हेर्छौँ यो त बहुत सानो एजकै छ, यसले यो कसरी गर्छ भनेर। अर्कोतर्फ के हेर्छौँ भन्दा साथीहरू यो त धेरै उमेरको छ, 40, 45, 50 वर्षको छ, यसले कहाँ यो बिजनेस गर्न सक्छ। सो यो साथीहरू एस्ट्रोलोजर हो, ज्योतिषी बनिदिन्छ हामीले। यो कुरा हामीले सोच्छौँ साथीहरू, हामीले यो सबै कुरो सोच्नु छैन।
यो हामीले के गर्ने, यो सबै व्यक्तिलाई हामीले बिजनेस बताउने हो। चाहे त्यो रिच होस्, चाहे त्योसँग जब होस्, चाहे एजुकेटेड होस्, चाहे मनी होस्, चाहे बिग होस्, चाहे अन्डर एजको होस्, सबैले हामीले बिजनेस बताउनु छ। गर्ने नगर्ने उहाँको डिसिजन हुन्छ। सो अगाडि लैजान्छु साथी, अब तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। लिस्ट सोर्स, लिस्ट त बनाउने, तर कसरी बनाउने, कसलाई आफ्नो लिस्टको पार्ट बनाउन सकिन्छ, यो कुरा तपाईँलाई डाउट लागेको होला साथीहरू। सो म यहाँ तपाईँले एउटा सिस्टम बनाइदिएको छु, एउटा चार्ट छ साथीहरू, तपाईँले यसलाई हेरेर फलो गर्न सक्नुहुन्छ कि हामीले लिस्ट कसरी बनाउने। किनभने तपाईँले कसलाई चिन्नुहुन्छ, फ्रेन्ड्सलाई चिन्नुहुन्छ। फर्स्ट अफ अल लिस्ट बनाउने बेलामा तपाईँको स्कुलका फ्रेन्ड्सहरूको नाम लेख्नुहोस्, त्यसपछि कलेजका फ्रेन्ड्सहरू भए, अफिसमा कुनै अफिसमा काम हुनुहुन्छ त्यो अफिसका व्यक्तिहरू भए, जिम, पार्क, मार्केट, डान्स क्लास, बस, इटिसी, यिनीहरू सबै व्यक्ति तपाईँको लिस्टको पार्ट बन्न सके। अर्को हुन्छन् रिलेटिभ, मम्मीको साइडको रिलेटिभ भयो, फादरको साइडको रिलेटिभ भयो, यिनीहरू सबै व्यक्ति तपाईँको सबै रिलेटिभ्सहरूले आफ्नो लिस्टको पार्ट बनाउन सक्नुभयो। नोन मार्केट सपकिपर, तपाईँले जुन पसलदेखि सामान ल्याउनुहुन्छ त्यो पसलवाला व्यक्तिले पनि भन्न सक्नुभयो। डक्टर, सिए, एकाउन्टेन्ट, डक्टरलाई पनि हामीले चिनेका हुन्छौँ। कोही सिए चार्टर्ड एकाउन्टेन्ट हुन्छ, त्यसलाई पनि चिनेको हुन्छ। कुनै एकाउन्टेन्ट हुन्छ, ब्याङ्कको एकाउन्टेन्ट, हामी ब्याङ्क पनि जान्छ। त्यो सबै व्यक्तिलाई हामीले बिजनेसको पार्ट बनाउन सक्छौँ साथीहरू। सबैलाई आफ्नो लिस्टको पार्ट बनाउन सक्छौँ। क्याटरिङवाला भयो, डिजेवाला भयो, एउटा सोच्नुहोस् न तपाईँले, यदि तपाईँको घरमा बिहे छ भने हामीले 300 400 व्यक्तिलाई हामीले बोलाउँछौँ। त्यो सबै तपाईँको लिस्टको पार्ट हुन सके। चाहे त्यो डिजेवाला होस्, चाहे त्यो फ्लावरको डेकोरेसन गर्नेवाला होस्, चाहे त्यो म्यारिज हलवाला होस्, चाहे टेन्ट लगाउने व्यक्ति होस्, चाहे त्यो स्टेज सो गर्ने आर्टिस्ट होस्, लाइट डेकोरेसन गर्ने व्यक्ति, ब्युटिसियन, पार्लर, सेलुन, बार्बर, अटो ड्राइभर, ओला, उबर, प्राइभेट ट्याक्सी अपरेटर, साथीहरू यो सबै व्यक्ति, कोही पनि व्यक्ति तपाईँको लिस्टको पार्ट छुट्नु भएन। यो सबै व्यक्तिलाई तपाईँले चिन्नुहुन्छ, तर के छ, जस्ट उहाँको लिस्टको पार्ट नबन्ने कारण उहाँलाई हामीले बताइन्न। सो लिस्टको पार्ट बनाउने साथीहरू सबै व्यक्तिले, त्यो पिपुल एसोसिएटेड विथ टुरिज्ममा आएको व्यक्तिहरू भए, होटल, रेस्टुरेन्ट, ढाबा ओनर्स एन्ड इम्प्लोइज, प्राइभेट ट्युसन टिचर्स, यो जति पनि तपाईँले नाम हेर्न सक्नुहुन्छ, यो सबै चाहिँ हाम्रो लिस्टको पार्ट बन्न सक्छन्। ओके, आई होप तपाईँले यसरी नै लिस्ट प्लानिङ गर्नुहुन्छ। यो सबै व्यक्तिले आफ्नो लिस्टको पार्ट बनाउनुहोस्, र यदि तपाईँ यो सबैलाई लिस्टको पार्ट बनाउनुहुन्छ भने तपाईँको 250 क्रस हुन्छ। सो त्यसपछि लिस्ट बनाइसकेपछि साथीहरू हाम्रो टपिक आउँछ प्री इन्भिटेसन। टु टाइपको इन्भिटेसन हुन्छ, एउटा हुन्छ इन्भिटेसन, एउटा हुन्छ प्री इन्भिटेसन। प्री इन्भिटेसन भनेको तपाईँले कसैले बिजनेस नबताइकन यदि अरू व्यक्तिले तपाईँसँग आफै सोध्छ भने हामीले त्यसलाई प्री इन्भिटेसन भन्छौँ। र अर्को हामीले जुन अरू व्यक्तिले बिजनेस हेर्नलाई बोलाइन्छ भने त्यसलाई हामीले इन्भिटेसन भन्छौँ। सो प्री इन्भिटेसन कसरी हुन्छ साथीहरू, चिटसाट हेलो हाय, त्यसरी तपाईँले कुनै पनि व्यक्तिले भेट्नुभयो, हेलो हाय कुराकानी भयो, र त्यहाँदेखि यो कुरा निस्किन्छ यो बिजनेसको बारेमा तपाईँले इन्भाइट गर्नुहुन्छ भने त्यो चाहिँ हाम्रो प्री इन्भिटेसन हुन्छ। अर्को हुन्छ साथीहरू सोसल मिडिया स्टेटस। जसरी अहिले मैले मान्नुहोस् तपाईँ आज बिजनेस जोइन गर्नुभयो र अहिले हामी यो जुन मिटिङ भइरहेछ यसको तपाईँले आफ्नो स्क्रिनसट गरेर फोटो खिचेर तपाईँले स्टेटस लगाउनु भयो, पोस्ट हाल्नुभयो, इन्स्टाग्राम, ट्विटर, फेसबुक, युट्युब सबैमा तपाईँले पोस्ट हाल्नुभयो। त्यहाँ चाहिँ के हुन्छ, तपाईँको फ्रेन्डमा भएको तपाईँको फेसबुक फ्रेन्डहरू सबैले हेर्नुहुन्छ र सोध्नुहुन्छ कि यति राति के काम गरे हो, के मिटिङ गरे हो भनेर सोध्नुहुन्छ। यसलाई हामीले के भन्छौँ, प्री इन्भिटेसन, जुन चाहिँ चिटच्याटबाट हुन्छ, सोसल मिडिया स्टेटसबाट हुन्छ। अर्को हुन्छ चेन्ज इन यर पर्सनालिटी। मैले चेन्ज इन यर पर्सनालिटी साथीहरू, माना डेली तपाईँ हाफ प्यान्ट र हाफ टी सर्ट लगाएर घरबाट निस्किनुहुन्थ्यो, तर साथीहरू भोलि तपाईँले त्यही ठाउँमा कोट प्यान्ट लगाएर निस्किनुहोस् त, सर्ट प्यान्ट टाई लगाएर निस्किनुहोस्, त्यसले के हुन्छ, प्री इन्भिटेसन। भोलि नसोध्ला, पर्सि नसोध्ला, तर तेस्रो दिन तपाईँको वरिपरिका व्यक्तिले पक्कै पनि सोध्छन् कि बाबु तिमीले के काम गर्यौ र, आजभोलि त टक्क टाई प्यान्ट कोट लगाएर हिँड्छौ, राति मिटिङमा पनि मिटिङ गर्छौ, के गरिरहेछौ काम भनेर यसरी अरू व्यक्तिले तपाईँलाई सोध्नु, त्यसलाई हामीले भन्छौँ प्री इन्भिटेसन। अर्को छ साथीहरू बी सिरियस। माना तपाईँ सधैँ साथीहरूको बिचमा मजाक गर्ने, हाहु गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, तर तपाईँ चाहिँ कहीँ गएर एकदम सिरियस देखिन्छ भने, तपाईँको त्यो पर्सनालिटी नै सिरियस देखिन्छ भने अरू व्यक्तिले त्यहाँबाट पनि नोटिस गर्नुहुन्छ कि आजभोलि तिमीलाई के भएको छ र, एकदमै सिरियस हुन लाग्छौ,
पहिला जस्तो छैन भनेर उहाँ सोध्नुहुन्छ। त्यति बेला के गर्न सक्यो, हामीले अरू व्यक्तिलाई इन्भाइट गर्न सक्यो कि मैले यसरी काम गरिरहेको छु, यो बिजनेस गरिरहेको छु, तपाईँ पनि हेर्न सक्नुहुन्छ, यो बिजनेस यसरी हो भनेर हामीले बताउँछौँ, इन्भिटेसन गर्छौँ। सो इन्भिटेसनभन्दा अगाडि हामी प्रि इन्भिटेसन गर्छौँ यसरी। बी कन्फिडेन्ट, तपाईँको कन्फिडेन्टले पनि प्रि इन्भिटेसन हुन्छ। सो प्रि इन्भिटेसन त भयो। अब इन्भिटेसन कसरी गर्ने, व्यक्तिले आफ्नो बिजनेस कसरी बताउने, त्यसलाई हामीले भन्छौँ इन्भिटेसन। पहिला हामीले बनाउँछौँ लिस्ट, लिस्ट बनाइसकेपछि प्रि इन्भिटेसन आउँछ, त्यसपछि इन्भिटेसन। सो इन्भिटेसन साथीहरू हेर्न सक्नुहुन्छ तपाईँले, लेस देन 2 मिनट, 2 मिनटभन्दा बढीको इन्भिटेसन हुनु हुँदैन। हामीले के गर्छौँ, आधी आधी घन्टा कुरा गर्छौँ। जुन कुरा व्यक्तिले प्लानमा आएर बुझ्नुहुन्थ्यो त्यो हामीले आधी कुरा यहीँ बताइदिन्छ र त्यो व्यक्ति प्लान नै सुन्दैन। त्यही भएर इन्भिटेसन 2 मिनटको मात्र हुनुपर्छ। अर्को छ साथीहरू फर्मल इन्भिटेसन र इन्फर्मल इन्भिटेसन हुन्छ। दुई किसिमको इन्भिटेसन हुन्छ भनिसकेँ मैले। र अर्को छ साथीहरू बी सिरियस। इन्भिटेसन गर्ने साथीहरू सिरियस भएर इन्भिटेसन गर्नुहोस्। किन इन्भिटेसन नै हाम्रो बिजनेसको यस्तो पार्ट हो साथीहरू, जहाँबाट त्यो व्यक्ति डिसाइड हुन्छ कि तपाईँ त्यो व्यक्ति बिजनेसमा बिजनेस गर्ने नगर्ने। यदि तपाईँको इन्भिटेसन राम्रो भएन भने त्यो व्यक्ति के गर्छन् कि आउँछन् 5-10 मिनट तपाईँको सेसन जोइन गर्छन्, त्यसपछि छोडेर जान्छन्। त्यही हुन्छ तपाईँहरूसँग। सो इन्भिटेसन यदि तपाईँले सिरियसली गर्नुहुन्छ भने त्यो व्यक्ति तपाईँ त्यहाँ रहेर त्यो बिजनेसलाई पुरा सुन्छ, यो सेसनलाई पुरै सुनेर बिजनेस पनि गर्छ। तर तपाईँ सिरियस हुनु पर्यो इन्भिटेसन गर्ने बेलामा। अनि डोन्ट रिक्वेस्ट, कसैले प्लिज प्लिज भनेर मिटिङमा नल्याउनुहोस्। आइज अब कोही साथी भयो भने आइज न एकछिन हेरेर जालास् नि, के लाइफमा राम्रो हुनसक्छ भनेर। यसरी के हुन्छ, हामीले साथीहरूलाई यसरी नर्मली बोलाएको हुन्छ। सो रिक्वेस्ट गरेर कसैले सिरियस हुनुहोस्, कन्फिडेन्ट हुनुहोस् कि प्लिज यदि तपाईँले इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ हाम्रो यो सेसन जोइन गरेर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र तपाईँले पनि लाग्छ कि तपाईँको लाइफ यहाँदेखि राम्रो हुनसक्छ, तपाईँको ड्रिम पुरा हुनसक्छ भने तपाईँ पनि हामीसँग स्टार्ट गर्न सक्नुहुन्छ। सो यदि तपाईँले चाहिन्छ भने म तपाईँलाई एउटा लिङ्क दिन सक्छु, त्यो लिङ्कमा जोइन गरेर तपाईँले हाम्रो सेसनले बुझ्न सक्नुहुन्छ, बिजनेस अपर्च्युनिटिज बुझ्न सक्नुहुन्छ। यसरी तपाईँले फर्मल गर्न सक्नुहुन्छ साथीहरू। त्यसमा चाहिँ तपाईँले प्लिज प्लिज आऊ न आऊ भनेर हामीले चाहिँ रिक्वेस्ट गरेर कसैले बोलाउने होइन। किनभने यो बिजनेस साथीहरू कसैलाई हामी रिक्वेस्ट गरेर बोलाएर त्यो व्यक्तिले गर्ने होइन। एकपटक यो बिजनेस जोइन गर्लान् साथीहरू, तपाईँसँग जोइन गरेर प्रोडक्टहरू लिएलान्, त्यसपछि उहाँले काम गर्नुहुन्न। सो कसैलाई रिक्वेस्ट गरेर नल्याउनुहोस्। यदि उहाँको इन्ट्रेस्ट हुन्छ भने मात्रै बिजनेस गर्न लाउनुहोस्। अर्को साथीहरू बी कन्फिडेन्ट। इन्भिटेसन गर्ने बेला कन्फिडेन्ट भएर गर्नुपर्छ। त्यो हामीले चाहिँ ल्याङ्ग्वेज पारामा हाम्रो के हुन्छ, साथीहरूसँग कुरा गर्छौँ अनि जसरी हामीले आजसम्म कुरा गर्थ्यौँ त्यही पारामा कुरा गर्छौँ भने कहिले पनि त्यो राम्रो हुँदैन। प्लिज माइक म्युट गर्नु है, कसको माइक अनम्युट छ। सो कन्फिडेन्ट भएर हामीले चाहिँ गर्नु पर्यो। ब्रिफ एबाउट ड्रेसिङ सेन्स। मैले तपाईँलाई जसरी भने कि एउटा माहौल बनाउनुहोस्, तपाईँ पनि राम्रो ड्रेसअप भएर चाहिँ मिटिङ ट्रेनिङमा आउनुहोस्। त्यसरी चाहिँ इन्भिटेसन गर्ने बेलामा तपाईँको जो पनि गेस्टलाई बोलाउनुहुन्छ उहाँले भन्नुहोस् कि हाम्रो चाहिँ एउटा फर्मल के हुन्छ सेसन हुन्छ, त्यसमा चाहिँ धेरै ठाउँका व्यक्तिहरू आउनुहुन्छ। सो प्लिज सर्ट भन्नाले तपाईँले फर्मल ड्रेस लगाएर बस्नुहुन्छ। के हुन्छ कि धेरै समयमा हामीले कसैले बोलाउँछौँ ऊ चाहिँ त्यो ड्रेसै नलाइकन, केही कपडै नलाइकन मिटिङमा आएको हुन्छन्। त्यहाँ धेरै लेडिज जेन्ट्सहरू पनि हुन्छ। सो उहाँले ड्रेसिङ सेन्सको बारेमा पनि बताउने कि प्लिज कुनै राम्रो ठाउँमा टक्क तिमीले सर्ट लाएर भन्नाले फर्मल ड्रेस लाएर तिमी बस्ने र एउटा राम्रो ठाउँमा क्यामेरा अन गरेर बस्नुहोस् र यो सेसनलाई पुरै सुन्नुहोस् भनेर हामीले चाहिँ उहाँलाई बताउन सकिन्छ। अर्को छ बिहेभियर एन्ड पङ्क्चुअलिटी। अब धेरै जसो सेसनमा के हुन्छ तपाईँले आफै पनि हेर्नुभयो होला कि राम्रो बिहेभियरहरू गर्दैनन्, नराम्रो एक्टिभिटी, कोही चाहिँ सुतेर हेरिदिएको हुन्छ, कसैले चाहिँ नखानुपर्ने कुराहरू त्यहाँ खाइरहेको हुन्छन्। सो त्यो कुराहरू चाहिँ उहाँलाई पहिले भनिदिनुहोस् कि यो हाम्रो चाहिँ एउटा बिहेभियर, धेरै देशका व्यक्तिहरू चाहिँ त्यो सेसनमा जोइन भएर हेर्नुहुन्छ। सो प्लिज चाहिँ नराम्रो एक्टिभिटी नगरिदिनुहोस्, मैले तपाईँले ल्याएको त्यही भएर मेरो नाम आउँछ भनेर। सो यसरी चाहिँ तपाईँले उहाँसँग कुरा गर्नुहोस् कि नराम्रो बिहेभियर नगर्ने, त्यो आफ्नो पङ्क्चुअलिटी देखाउनको लागि। सो इन्भिटेसन गर्ने बेलामा यो कुराहरू हामीले ख्याल गर्नुपर्छ कि सिरियस भएर इन्भिटेसन गर्ने, कसैलाई रिक्वेस्ट गरेर नबोलाउने र कन्फिडेन्ट भएर बोल्ने, ड्रेसिङ सेन्सको बारेमा भन्नु पर्यो र बिहेभियर, राम्रो बिहेभियर सो गर्नलाई भन्नुहोस्। सो एडिफिकेसन। अब एडिफिकेसन भनेको साथीहरू तपाईँले जसले त्यो प्लान दिन्छ, जसले मान 8 बजेको सेसन मैले प्लान दिन्छु भने एडिफिकेसन गर्नु पर्यो। जसले पनि प्लान दिन्छ उसको लागि एडिफिकेसन। अब एडिफिकेसनको बहुत मेन रोल छ यसमा चाहिँ।
जसरी इन्भिटेसन गर्ने बेला एडिफिकेसन गरिदिनु भने त्यो व्यक्तिलाई थाहा हुँदैन कि को व्यक्तिले प्लान दिएको छ। माना अस्मिन सरले प्लान दिनुभएको छ भने हामीले चाहिँ पहिले तपाईँको गेस्टहरूलाई तपाईँले जसलाई पनि बिजनेसमा बताउनको लागि ल्याउनु भएको छ उहाँले भन्ने कि आज जो व्यक्तिले प्रेजेन्टेसन यो बिजनेस गरेर बताउनुहुन्छ तपाईँले के हुनु पर्यो कि त्यो व्यक्ति बारेमा तपाईँले पहिला थाहा हुनु पर्यो र तपाईँले केही कुराहरू उहाँलाई पनि भन्नु पर्यो, तर गलत एडिफिकेसन नगर्ने, रङ कुरा भन्नु भएन। जसरी मान अहिले अस्मिन सरले 30,000 32,000 कमाउनु भएको छ भने कहिले 35,000 40,000 नभन्ने। धेरैजनाले के हुन्छ बढाएर भनिदिन्छन्, के हुन्छ सुन्ने व्यक्तिले अलिकति बढाए र त्यसले अगाडि भन्ने बेला अझै बढाएर बताउँछ र यो कुरा रङ हुन्छ। सो गलत कुरा कसैले नभन्नुहोस्, एडिफिकेसन गर्नु पर्यो कि आज जो व्यक्तिले प्रेजेन्टेसन दिनुहुन्छ उहाँ एउटा स्टुडेन्ट हुनुहुन्छ, उहाँले केही मन्थ अगाडि बिजनेस स्टार्ट गर्नुहुन्छ, आज आफ्नो यहाँदेखि अर्निङ गरिराख्नु भएको छ, यति क्लासमा पढ्नुहुन्छ, यसरी हामीलाई सिकाउनुहुन्छ, यो अलिअलि कुरा तपाईँले चाहिँ उहाँको बारेमा भन्नुहोस्। त्यसले के हुन्छ कि जो सुन्ने व्यक्ति छ त्यो सेसनलाई राम्ररी सुन्नुहुन्छ कि उहाँले चाहिँ के भन्नुहुन्छ भनेर एउटा ट्रस्ट र एउटा रेस्पेक्ट चाहिँ उहाँको प्रति आउँछ। सो अगाडि लैजान्छु। अब स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँले। अलवेज रिमेम्बर, यो कुराहरू एकदम ख्याल गर्नुपर्छ है। इन्भिटेसन गर्ने बेलामा भयो यो कुराहरू एकदमै ख्याल गर्नुपर्छ। सो मोस्ट इम्पोर्टेन्ट एक्टिभिटी अफ नेटवर्क मार्केटिङ, बी सिरियसनेस फर द प्लान। तपाईँ आफू पनि सिरियस हुनु र जो व्यक्तिलाई प्लान हेर्नको लागि बोलाउनुहुन्छ उहाँले पनि प्लिज सिरियस भएर यो सेसनलाई सुन्नु भनेर हामीले भन्नु पर्यो। अर्को छ साथीहरू, एडिफिकेसन सुड बी दिल से। के हुन्छ कि तपाईँले चाहिँ माना कोही लिडर चाहिँ मन पर्दैन भने तपाईँले नराम्रो उहाँको कमेन्ट नगरिदिनुहोस्। जो आउँछ तपाईँले मनभित्रदेखि जे उहाँको रियालिटी छ, जे ट्रुथ छ, तपाईँले चाहिँ एडिफिकेसन त्यही गर्नु होला। क्रिएट क्रेडिबिलिटी अफ यर अपलाइन। यदि तपाईँले केही राम्रो कुराहरू यदि आफ्नो अपलाइनको बारेमा त्यो नयाँ गेस्टसँग भन्नुहुन्छ भने के हुन्छ, उहाँलाई उहाँको बारेमा अझै जान्न उत्सुकता हुन्छ। सो क्रिएट क्रेडिबिलिटी, तपाईँले चाहिँ अपलाइनको बारेमा केही राम्रो कुरा भनिदिनुहोस्, उहाँलाई उहाँसँग कुरा गराउन, उहाँको सेसन एटेन्ड गर्नलाई क्रेडिबिलिटी उत्पन्न गर्नु पर्यो। अर्को छ रङ एडिफिकेसन विल क्रिएट रङ डुप्लिकेसन। मैले तपाईँले भनिसकेँ कि कुनै गलत कुरा भनेर नल्याउनुहोस्। हाम्रो यो बिजनेस प्योर बिजनेस हो। सो रङ एडिफिकेसन नगर्नुहोस्, जे ट्रुथ हो त्यही कुरा नै भन्नुहोस्। यदि मैले 15,000 20,000 कमाउँछु भने 30,000 40,000 कहिले भन्नु हुँदैन। जे रियल हो त्यो ट्रुथ तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ। अर्को छ बी एटेन्टिभ ड्युरिङ प्लान। प्लान सुन्ने बेलामा या त प्लान दिने बेला सधैँ एटेन्टिभ भएर प्लान सुन्नु पर्यो र दिनु पनि पर्यो। अब आउँछ प्लान साथीहरू, प्री इन्भिटेसन गरिसकेपछि के हुन्छ, हामीले प्लान देखाइन्छ। प्लान पनि 3-4 किसिमको हुन्छन्। तपाईँले हेर्न सक्नुहुन्छ 1-to-1 प्लान भनेको तपाईँले कसैलाई फेस टु फेस भेटेर प्लान दिनु भनेको 1-to-1 प्लान। अर्को छ इन्भाइट अन जुम। लकडाउनको कारणले हाम्रो अनलाइन सेसन हुन्छ यसरी। सो आजभोलि हामीले के गर्छौँ कि जुममा बोलाएर पनि प्लान देखाउन सकिन्छ। 1-to-1 तपाईँले आफै भेटेर पनि प्लान देखाउन सक्नुहुन्छ। सेन्ड रेकर्डेड प्लान, माना कोही गेस्टहरू तपाईँको चाहिँ यो सेसन एटेन्ड गर्न सक्नु भएन, तपाईँ के गर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ यो रेकर्डिङ गरेको भिडियो नै पठाइदिनुहोस् कि तपाईँले यो सेसन हेर्नुहोस् र तपाईँले बुझ्नुहुन्छ हाम्रो बिजनेस के हो। सो यसरी पनि हामीले प्लान देखाउन सकिन्छ। अर्को छ सो प्लान अलवेज बाई सिनियर। यदि पोसिबल छ भने सधैँ चाहिँ के गर्ने, आफ्नो सिनियरबाट प्लान दिलाउने। किनभने तपाईँ हाम्रो फ्रेन्डले हामीलाई त्यति के हुन्छ त्यो मेजोरिटी दिँदैनन् जति चाहिँ तपाईँले अरूलाई त्यो प्लान देखाउन लगाउनुहुन्छ। सो सक्दो के गर्ने, यदि तपाईँसँग तपाईँको अपलाइन हुनुहुन्छ भने आफ्नो सिनियरबाट प्लान दिनलाई लगाउनुहोस्। अर्को हुन्छ फेस टु फेस प्लान भने 1-to-1 प्लान एउटै हो साथीहरू। सो प्लान देखिसक्नु, पहिला इन्भिटेसन गर्नु हो, त्यो व्यक्तिलाई इन्भिटेसन गरिसकेपछि उहाँले के गर्नु हो, प्लान हेर्नुभयो। तपाईँले चाहिँ त्यो रेकर्डिङ सेन्ड गरेर होस् या त अनलाइनबाट होस् या त तपाईँ फेस टु फेस भेटेर प्लान दिनुभयो, त्यो प्लान देखाइसक्नुभयो। अब सबैभन्दा यो बिजनेसको बेस्ट एन्ड इम्पोर्टेन्ट पार्ट आउँछ फलोअप एन्ड क्लोजिङ। यो कुरा साथीहरू एकदमै ध्यान दिनुपर्ने, यो एकदमै लास्ट स्टेज नै भन्नुपर्छ कि यहाँबाट या त त्यो व्यक्ति हामीसँग काम गर्छ या त त्यो व्यक्ति काम गर्दैन, जसलाई चाहिँ हामीले फलोअप एन्ड क्लोजिङ भनिन्छ। पहिले व्यक्तिलाई हामीले बोलायौँ कि हामी तपाईँ यो सेसन जोइन गर्नुहोस् भनेर, त्यसपछि उहाँले त्यो प्लान हेर्नुभयो, त्यसपछि आउँछ फलोअप एन्ड क्लोजिङ। प्लान सकिने बित्तिकै साथीहरू, प्लान सकिने बित्तिकै के हुन्छ, फलोअप र क्लोजिङको पार्ट आउँछ। त्यसमा चाहिँ क्लोजिङको टाइममा तपाईँले क्लोजिङ इज द फाइनल स्टेप अफ ट्रान्जेक्सन एन्ड टु पुश द प्रोस्पेक्ट टु टेक डिसिजन। क्लोजिङ भनेको के हो भन्दा जो व्यक्तिलाई हामीले बिजनेस प्लान देखायौँ उहाँलाई एउटा डिसिजन लिनको लागि
एउटा यो प्रोस्पेक्टलाई डिसिजन लिनको लागि हामीले अगाडि पुश गर्छौँ, त्यसलाई हामीले के भनिन्छ, क्लोजिङ। सो वाइ इज दिस इम्पोर्टेन्स, यो किन इम्पोर्टेन्ट छ? भेरी फ्यु प्रोस्पेक्ट विल सेल्फ क्लोज। अब तपाईँलाई थाहा होला साथीहरू, तपाईँले 10जनालाई भन्नुभयो भने 10जना मध्ये 2जनाले म आफै गर्छु भन्नुहुन्छ, तर त्यो बाँकीको 8जनाले के हुन्छ, एउटा डिसिजन लिन सक्नुहुन्न। त्यो डिसिजन कसरी हुन्छ? हामीले उहाँको माइन्डसेट क्लियर गराउँछौँ, उहाँका जे क्वेसनहरू हुन्छ त्यो क्लियर गराउँछु। त्यसको लागि के हुन्छ कि यो एउटा डिसिजन लिएर मात्र उहाँले बिजनेस गर्नुहुन्छ। सो त्यसको लागि एउटा इम्पोर्टेन्ट पार्ट हो। क्लोजिङ निड्स टु बी इनिसिएट। तपाईँले क्लोजिङ गराउनको लागि यदि कोही व्यक्तिले आज पुरै सेसन हेर्नु भएको छ भने उहाँसँग प्लान सकिने बित्तिकै उहाँसँग कन्ट्याक्ट गर्ने र क्लोजिङ तुरन्तै हुनुपर्छ। क्लोजिङ 24 घन्टाभित्र हुनुपर्छ। धेरै भयो भने 24 घन्टा पछाडि त्यो व्यक्तिले तपाईँले के भन्नुभएको थियो, के कुरा बुझ्नुभएको थियो त्यो याद हुँदैन। जसरी एउटा इन्जेक्सन, एउटा सुईको असर 24 घन्टा हुन्छ, त्यसरी हाम्रो बिजनेस सेसनको पनि असर 24 घन्टा मात्र हुन्छ साथीहरू। किनभने पहिलो दिन सेसन जोइन गरेर त के हुन्छ, व्यक्तिले 100%मा 10% मात्र बुझ्छ र त्यो 24 घन्टा पछाडि त्यो 10% पनि 5%मा आएर झर्छ। र यदि तपाईँले उहाँलाई डिसिजन सोध्नुहुन्छ कि तपाईँले चाहिँ के भयो, त्यो सेसन एटेन्ड गर्नुभएको थियो र तपाईँ हामीसँग बिजनेस स्टार्ट गर्नुहुन्छ कि भनेर सोध्नुहुन्छ भने उहाँको माइन्डमा त्यो बिजनेसबाट 1 घन्टाको सेसनमा उहाँले एउटा कुरा मात्र याद हुन्छ कि मलाई बिजनेस गर्नलाई अब त पैसा दिनुपर्छ। धेरै व्यक्तिको माइन्डमा यही मात्र आउँछ। सो साथीहरू यो के हुन्छ, यो हामीले चाहिँ 24 घन्टा धेरै टाइम पछाडि फलोअप र क्लोजिङ गर्छौँ भने यस्तै हुन्छ। सो फलोअप र क्लोजिङ के गर्ने, प्लान उहाँले सिद्धिसकेपछि तुरन्तै कन्ट्याक्ट गर्ने र फलोअप र क्लोजिङको टाइममा आफ्नो अपलाइनसँग गराउनुहोस्। धेरैजना के हुन्छ, तपाईँले चाहिँ आफै गेस्ट ल्याउने, उहाँलाई इन्भाइट गर्नुभयो र प्लान हामीले बताउँछौँ र क्लोजिङ चाहिँ आफै गर्नुहुन्छ। त्यो चाहिँ कहिले पनि नगर्नुहोस्। क्लोजिङ गर्ने टाइममा, फलोअप गर्ने टाइममा आफ्नो अपलाइन जसले तपाईँले बिजनेसमा ल्याउनु भएको थियो या त तपाईँको जो क्लोज लिडर हुनुहुन्छ उहाँलाई पनि कलमा लिनुहोस् र जो गेस्ट हुनुहुन्छ उहाँलाई पनि कलमा लिनुहोस्, बल्ल मात्र क्लोजिङ गर्नुहोस्। किनभने के हुन्छ, धेरै व्यक्तिको धेरै क्वेसनहरू हुन्छ, त्यो क्वेसनहरू के हुन्छ, तपाईँहरू न्यू हुनुहुन्छ, तपाईँलाई नथाहा हुनसक्छ कि यसको एन्सर के हो, र यदि हामीले उहाँलाई एन्सर दिन सकेनौँ भने उहाँको क्लोजिङ चाहिँ हुँदैन। यो कुरा ध्यान राख्नुहोस्। त्यही भएर चाहिँ तपाईँको नियरेस्ट को लिडर हुनुहुन्छ एकदम क्लोजमा, उहाँलाई लिएर मात्र फलोअप एन्ड क्लोजिङ गराउनुहोस्। ओके, सो ह्याभ अ पोजिटिभ माइन्डसेट फर क्लोजिङ। क्लोजिङ गर्ने बेला एकदम पोजिटिभ माइन्डसेटले, तपाईँको यदि माइन्डसेट क्लियर छैन भने अरूलाई हामीले गराउन सकिन्न। सो आफ्नो माइन्डसेट क्लियर गर्नुहोस्, एउटा पोजिटिभ माइन्डसेट गराउनुहोस् र आफू पनि माइन्डसेट क्लियर गरेर जसलाई तपाईँले ल्याउनु भएको छ उहाँको पनि माइन्डसेट क्लियर गरेर एउटा डिसिजन लिनलाई पुस गर्नुलाई हामीले के भनिन्छ, फलोअप एन्ड क्लोजिङ। सो फलोअप एन्ड क्लोजिङको टाइममा यो कुराहरू हामीले ध्यान राख्नुपर्छ। क्लोजिङ सुड बी अलवेज अन द स्पट। तपाईँले मैले भनिसकेँ कि प्लान सकिने बित्तिकै क्लोजिङ हुनुपर्छ। जसलाई तपाईँले, जुन गेस्टलाई तपाईँले ल्याउनु भएको थियो उहाँसँग प्लान सकिने बित्तिकै कुरा गर्नुहोस् कि तपाईँले क्लोजिङ गर्ने फर्मको बेस्ट तपाईँले कसरी स्टार्टिङ गर्न सक्नुहुन्छ। तपाईँले मलाई चाहिँ बोलाउनु भएको छ यो सेसन हेर्नलाई, त्यसपछि तपाईँले मलाई प्लान सकिने बित्तिकै कल गरेर के सोध्न सक्नुहुन्छ कि सर तपाईँले सेसन पुरै एटेन्ड गर्नुभयो, आई होप तपाईँले सबै कुरा बुझ्नु भएको छ, सो तपाईँले बेस्ट पार्ट कुन लाग्यो, यसरी तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। यो चाहिँ क्लोजिङ गर्ने एकदम बेस्ट रुल हो। किनभने अब हेर्नुहोस्, मैले के क्वेसन सोधेँ कि तपाईँले बेस्ट पार्ट कुन लाग्यो, यसमा नेगेटिभ एन्सर आउँछ आउँदैन। क्वेसन यसरी सोध्नुहोस् कि एन्सर तपाईँको पक्षमा आओस्, बल्ल मात्र तपाईँको क्लोजिङ हुन्छ। यदि तपाईँले कुन पार्ट बेस्ट लाग्नुको सट्टामा तपाईँले यदि यो सोध्नुहुन्छ सर तपाईँलाई कस्तो लाग्यो भनेर सोध्नुहुन्छ भने मलाई नराम्रो लाग्यो भनेर भन्न सक्नुहुन्छ नि। तर यदि तपाईँले सोध्नुहुन्छ तपाईँले कुन पार्ट बेस्ट लाग्यो भने उहाँलाई या त भन्नुहुन्छ या त मलाई बिजनेसको पार्ट राम्रो लाग्यो या त मलाई प्रोडक्टको पार्ट राम्रो लाग्यो। सो हाम्रो के छ, दुवै पार्ट राम्रो छ। उहाँले जे भन्नुहुन्छ त्यही कुरालाई फोकस गरेर अगाडि कुरा गर्नुहोस्। कि प्रोडक्ट भन्नुहुन्छ भने यस सर हाम्रो प्रोडक्ट राम्रो छ नि, आफ्नो प्रोडक्टको डिटेल्स भन्नुहोस्। यदि उहाँले भन्नुहुन्छ बिजनेसबाट कसरी अर्निङ गर्न सकिन्छ त्यो भन्नुहोस्। सो यसरी हामीले उहाँलाई चाहिँ भन्न सकिन्छ। डोन्ट एभर एज्युम द्याट प्रोस्पेक्ट विल टेल यु आई एम रेडी। यो बिजनेसमा कहिले पनि हुँदैन कि तपाईँले कसैले प्लान देखाउनु भयो र त्यो व्यक्तिले आफै भन्छ म त यो बिजनेस गर्छु, ल अब के गर्नु पर्यो, यस्तो कहिले पनि हुँदैन। तपाईँले यस्तो चाहिँ हुनसक्छ 100मा 1% हुनसक्छ, तर 99% हुँदैन। हामीले आफै सोध्नुपर्छ
तर हामीले के सोच्छौँ कि मेरो काम थियो, म त इन्भाइट गरेँ, बिजनेस प्लान हेर्नुभयो, अब गर्ने मन भयो आफै भन्छन् भने हामीले सोध्छौँ। त्यो कहिले पनि हुँदैन। तपाईँले आफै सोध्नुपर्छ, सर तपाईँले प्लान हेर्नुभएको थियो, सो तपाईँको डिसिजन के लिनुभयो भने तपाईँले आफै सोध्नुपर्छ। डोन्ट आस्क वाट यु हेभ डिसाइडेड। मैले तपाईँले भनिसकेँ, त्यस्तो क्वेसनै नगर्नुहोस् जहाँबाट चाहिँ रङ एन्सर आओस्। तपाईँले सोध्नुहोस् कि सर तपाईँले के डिसाइड गर्नुभएको छ भनेर कहिले नसोध्ने। यो तपाईँले सोध्न सक्नुहुन्छ, सर तपाईँ प्लान हेर्नुभयो त, तपाईँले सबै कुरा ठिक चाहिँ तपाईँले गर्छु भन्नुभएको थियो, सो के डिसाइड गर्नुभयो, त्यसरी चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। त्यही कुरालाई चाहिँ तपाईँले आफ्नो पोजिटिभ एन्सर आउने तरिकाबाट सोध्नु पऱ्यो। डोन्ट आस्क ओपन इन्डेड क्वेसन। यो बिजनेसमा कहिले नगर्नुहोस् ओपन इन्डेड क्वेसन कि सर तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न, यसरी कहिले नसोध्ने कि। बरु सर तपाईँले के बुझ्नु भएन भनेर सोध्न सक्नुहुन्छ। म्याम तपाईँले के बुझ्नु भएन, म तपाईँलाई एन्सर दिन सक्छु, त्यसरी भन्नुहुन्छ भने यो कन्भर्सेसन इन्ड नगर्नुहोस्। कन्भर्सेसन यदि फलोअप एन्ड क्लोजिङको टाइममा एन्ड गरिदिनुहुन्छ भने उहाँको चाहिँ क्लोजिङ हुँदैन, उहाँले तपाईँसँग बिजनेस गर्नुहुन्न। अलवेज आस्क फर साइनअप। अलवेज उहाँलाई चाहिँ यो बिजनेस गर्नलाई चाहिँ साइनअप गर्नुहोस्। र अलवेज स्माइल, बी कन्फिडेन्ट। क्लोज अप फलोअप गर्ने टाइममा यदि तपाईँको कन्फिडेन्ट देखिन भने, तपाईँको सिरियसनेस, तपाईँको फेसमा एउटा स्माइल देखिने भने त्यो क्लोजिङ हुँदैन। सो यो कुराहरूलाई ख्याल गर्नुहोस् फलोअप र क्लोजिङको टाइममा। ओके, सो 6वटा अझै स्टेप, यो कुरा पनि अझै ध्यान दिनुपर्ने हुन्छ। डोन्ट बी निडी। मैले तपाईँलाई पहिल्यै पनि भनिसकेँ, डोन्ट बी निडी। सर प्लिज गर्नुहोस् न भनेर, ए गर्नुहोस् न राम्रो हुन्छ। यो हामीले के हुन्छ, धेरै साथीले आफ्नै पनि भन्छौँ नि, ए गर नगर राम्रो हुन्छ कि के हुन्न, फ्युचरमा राम्रो गरिन्छ, यो गरिन्छ त्यो गरिन्छ। तर साथीहरू उहाँलाई उहाँको भित्रैदेखि इच्छा हुन्छ भने मात्र उहाँलाई गर्न भन्नुहोस्, कसैको लयमा नगर्न भन्नुहोस्। किनभने तपाईँलाई थाहा छ तपाईँले कि यो बिजनेसबाट के गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई थाहा छ, सो तपाईँले गर्न सक्नुहुन्छ। सो कसैको अगाडि निडी बन्ने होइन। अर्को चाहिँ साथीहरू स्टे इन कन्ट्रोल, सेट अ स्पेसिफिक टाइम। फलोअप र क्लोजिङको टाइममा जसरी इन्भिटेसन गर्ने बेलामै यो कुरा फिक्स गरिदिनुहोस् कि सर मैले तपाईँलाई एउटा लिङ्क दिन्छु, त्यो लिङ्क तपाईँले जोइन गर्नुहोस्, 1 घन्टाको सेसन हुन्छ, जो जोइन सेसन सकिने बित्तिकै म तपाईँले कल गर्छु भनेर एउटा टाइम फिक्स पहिले गर्नुहोस्। किनभने धेरै व्यक्ति के हुन्छ कि तपाईँले टाइम त फिक्स गर्नुहुन्न, एउटा त्यो सेसनको लिङ्क दिनुहुन्छ, प्लान हेर्नुहुन्छ र त्यसपछि उहाँ अफलाइन गइदिनुहुन्छ, या त फोन उठाउनुहुन्न, फोन लाग्दैन, फोन नम्बर दिएको हुँदैनन्। चाहिँ एउटा टाइम पहिले फिक्स गर्नुहोस्, मलाई 2-3 पल्ट रिकन्फर्म गराउनुहोस् कि मैले तपाईँले सेसन सकिने बित्तिकै कल गर्छु, 9 बजे सकिन्छ, म 9:05 म तपाईँले कल गर्छु भने पहिले एउटा टाइम फिक्स गरिदिनुहोस्, बल्ल चाहिँ क्लोजअप हुन्छ। अर्को छ आस्क वाट दे लाइक द बेस्ट। मैले तपाईँले भनिसकेँ, उहाँले चाहिँ यो बिजनेस सेसन सुन्नुभयो, उहाँले के बेस्ट लाग्यो यो सोध्नुहोस्। अर्को छ युज टुल्स स्टोरी अफ द पर्सन। धेरै व्यक्तिले के हुन्छ, स्टोरी सुन्नु छ। यदि मैले 4-5 महिना अगाडि बिजनेसलाई स्टार्ट गरेँ, मैले केही अर्निङ गरेछु र मैले यहाँबाट केही एचिभ गरेछु, यस्तै स्टोरी उहाँलाई सुनाउनुहोस्। किनभने धेरै व्यक्तिले सक्सेसको स्टोरी गरेर के कसैले एचिभमेन्ट भएको छ भनेर सुन्न खोज्छन् कि। सो तपाईँको लिडर्सहरू जो पनि पहिला जोइन गर्नुभएको छ र उहाँले केही इम्प्रुभ गर्नुभएको छ, केही पाउनुभएको छ, केही एचिभ गर्नुभएको छ, त्यो स्टोरीहरू त्यो व्यक्तिहरूको बारेमा बताउनुहोस् क्लोजिङको टाइममा। अर्को छ साथीहरू सेट द नेक्स्ट एपोइन्टमेन्ट। यदि उहाँले भन्नुहुन्छ कि नाइ म तपाईँले चाहिँ भोलि भन्छु, एउटा म एकछिन थिङ्क गर्छु यसको बारेमा भन्नुहुन्छ भने एउटा स्पेसिफिक टाइम फिक्स गर्नुहोस् कि ओके सर ठिक छ, म तपाईँले कहिले कल गरौँ, त्यसो भए कुन टाइम तपाईँ फ्री हुनुहुन्छ, एउटा आजै टाइम। यदि उहाँले चाहिँ डिसिजन आज लिनुहुन्न भने एउटा टाइम पहिले फिक्स गर्नुहोस् कि भोलि भन्नुहुन्छ भने सर भोलि कति, भोलि 10 बजे फ्री हुनुहुन्छ, यस भन्नुहुन्छ भने सर फेरि रिकन्फर्म हुनुहोस् 10 बजे ओके सर भनेर यस। यो के हुन्छ, एउटा टाइम फिक्स गरेपछि तपाईँले कल लगाउने बेला उठाउनुहुन्छ। तर यदि तपाईँले टाइम फिक्स गर्नुहुन्न भने उहाँ व्यक्तिले तपाईँको कल पनि उठाउनुहुन्न। अर्को छ पर्सनल एस्योरमेन्ट, कम्पनी प्रोडक्ट नम्बर 1 जोइन, पिपुल जोइन यु। यसरी चाहिँ यो के हुन्छ, तपाईँको कम्पनीको बारेमा, प्रोडक्टको बारेमा र यो पर्सन टु पर्सनलाई जोइन गर्ने बिजनेस, सबै कुरा तपाईँले थाहा हुनुपर्छ। यो कुराहरू थाहा भयो भने के हुन्छ, तपाईँले क्लोजिङको टाइममा राम्रो हुन्छ। किनभने क्लोजिङ त्यति बेला नै हुन्छ जति बेला उहाँको क्वेसन हुँदैन र तपाईँले एन्सर दिने सबै कुरा हुन्छ। सो अब अलमोस्ट हामी अब एन्डमा आइसकेका छौँ। सो सक्सेस मन्त्र अलमोस्ट जे पनि अझैसम्म तपाईँले सुन्नुभयो त्यो काम गर्ने, र म केही पोइन्टहरू भनिदिन्छु जुन काम गरेर हामी यो बिजनेसमा सक्सेस हुन सक्छौँ। सो सक्सेस मन्त्र इन नेटवर्क मार्केटिङ: purchase and use all the product,
पर्चेस एन्ड युज अल द प्रोडक्ट। हाम्रो यो के हो, बिजनेस हामीले गर्छौँ, व्यक्ति टु व्यक्तिबाट बिजनेस गर्ने हो। सो त्यो कति बेला हुन्छ, जति बेला हामी बिजनेस केमा डिपेन्डेन्ट छ साथीहरू, प्रोडक्टमा। प्रोडक्ट लिएरै बिजनेस हुने हो। सो तपाईँले के गर्नु पऱ्यो, यहाँको जति पनि प्रोडक्ट छन् हाम्रो आफ्नो कम्पनीको सबै प्रोडक्ट युज गर्नुहोस्। प्रोडक्ट युज गर्नुहुन्छ भने के गर्नुहुन्छ, नेक्स्टमा प्रोडक्ट रेकमेन्ड। यदि तपाईँले प्रोडक्ट युज गर्नुहुन्न र प्रोडक्ट रेकमेन्ड पनि गर्न सक्नुहुन्न। हाम्रो यदि तपाईँले टुथपेस्ट युज गर्नुभएको छ भने त्यसको बेनिफिट थाहा छ भने तपाईँले बल्ल अरू व्यक्तिले भन्न सक्नुहुन्छ। तर यदि त्यो सामान नै युज गर्नुभएको छैन भने तपाईँले अरू व्यक्तिले भन्न सक्नुहुन्न। सो त्यही भएर सक्सेस मन्त्र के हो, पोइन्ट नम्बर 1, पर्चेस एन्ड युज अल द प्रोडक्ट। चाहे त्यो आजभन्दा पहिला धेरैजनाले के भन्नुहुन्थ्यो भन्दा, म त क्रिमै लगाउँदिनँ, मैले त तेल नै लगाउँदिनँ, मैले पाउडरै लगाउँदिनँ, मलाई किन किन्ने भन्ने हुन्छ कि। सो साथीहरू त्यो तपाईँले आजसम्म युज गर्नुभयो त्यसले म्याटर छैन। तर अहिले अब युज गर्नु पर्यो। तपाईँले युज गर्नुहुन्छ किनभने पर्सनल टेस्ट आफूमाथि गर्ने। तपाईँले राम्रो लाग्छ भने बल्ल पो तपाईँले अर्को व्यक्तिले भन्नुहुन्छ कि हाम्रो प्रोडक्ट बेस्ट छ भनेर। सो पर्चेस एन्ड युज अल द प्रोडक्ट। नेक्स्टमा के हुन्छ, रेकमेन्ड द प्रोडक्ट। तपाईँले प्रोडक्ट युज गर्ने, त्यसको बेनिफिट के भयो तपाईँले अरू व्यक्तिले बताउनुहोस्। तेस्रो नम्बरमा मेक अ लिस्ट। व्यक्तिहरूको लिस्ट बनाउनुहोस्। मैले जुन जसरी बताएँ त्यसरी लिस्ट बनाउने। चौथोमा के हुन्छ, इन्भाइट गर्नु, प्रोस्पेक्टिङ लिस्ट एन्ड एपोइन्टमेन्ट लिस्ट। यो दुईवटा लिस्ट बनाउनु होला कि कुन व्यक्तिले बोलाउने हो र त्यो व्यक्तिसँग अर्को नेक्स्ट एपोइन्टमेन्ट कहिले छ। यो 4वटा कुरा भयो साथीहरू। र अर्को छ मिटिङ। तपाईँ मिटिङ एटेन्ड गर्नु पर्यो। जुन हाम्रो यो 9:30 बजेको डेली मिटिङ हुन्छ, 9:30 बजे मिटिङ आउनुहोस्। वेबिनारमा आउनुहोस्, 8 बजे जुन सेमिनार हुन्छ त्यो सेसन एटेन्ड गर्ने, मिटिङहरूमा आउने। टिमवर्क गर्नु पर्यो साथीहरू। यो बिजनेसमा कहिले पनि तपाईँ एक्लै सक्सेस हुन सक्नुहुन्न। तपाईँले एउटा टिम र एउटा लिडर, तपाईँको अपलाइन, उहाँसँग मिलेर मात्र तपाईँ बिजनेसमा सक्सेस हुने हो। सो टिमवर्क गर्नु पर्यो। डेली आफ्नो टिम मेम्बरसँग कन्ट्याक्ट हुनु पर्यो। ग्रुप कलमा कलिङ गर्नुहोस् आफ्नो टिम मेम्बरलाई र प्लानिङ गर्नुहोस् कसरी चाहिँ यो बिजनेस गर्ने, के प्लानिङहरू गर्दा तपाईँको बिजनेस ग्रोथ हुन्छ। सो टिमवर्क गर्नु पर्यो, फलोअप हुनु पर्यो साथीहरू। फलोअप, तपाईँको अपलाइनले जे गर्नुहुन्छ, जे सिकाउनुहुन्छ त्यही कुरा फलोअप गर्ने, तपाईँले आफू सिक्ने र आफ्नो डाउनलाइनलाई सिकाउने। सो यही साथीहरू, यही हामी 6-7वटा काम गरेर हामी सक्सेस हुन सक्छौँ। अब प्रोडक्ट युज गर्नलाई कुनै ठुलो पहाड, यसको लागि हामीले छुट्टै टाइम निकाल्नु पर्दैन साथीहरू। ओके, प्रोडक्ट बताउनलाई पनि हामीले धेरै टाइम लगाउनु पर्दैन, किनभने धेरै साथीहरूसँग हामी त्यत्तिकै पनि कुरा गरिरहेको हुन्छौँ। सो केही कुरामा तपाईँले प्रोडक्ट पनि भन्न सक्नु, यसको लागि पनि छुट्टै टाइम निकाल्नु परेन। लिस्ट बनाउने पनि साथीहरू, तपाईँले आज लिस्ट बनाएर राख्नुहोस्, तपाईँले महिनाभरिलाई पुग्छ, किनभने लिस्ट एकपटक बनाउने हो। इन्भाइट गर्नुहोस्, डेली 3 जना 5 जना 7 जना जतिजनालाई इन्भाइट गर्नु छ, त्योभन्दा बढी केही छैन। मिटिङ सेमिनारको लागि 1-2 घन्टा तपाईँले टाइम निकाल्नुहोस्। टिमवर्क गर्नलाई साथीहरू सबैसँग कलिङ हुनु पर्यो। फलोअप गर्नुहोस्। अब यसमा चाहिँ धेरै केही टाउको दुखाउने काम छैन साथीहरू। तर के हुन्छ, जुन कामबाट हामीले सक्सेस हुन सक्छौँ, लाइफमा सक्सेस हुन सक्छौँ, हामीले त्यही काम गर्न गाह्रो मान्छौँ कि। इट्टा बोकेर 500 रुपियाँ आउँछ भने ठिक छ, तर घरै बसेर 4 जनालाई कलिङ गरेर 500 रुपियाँ आउँछ भने त्यो हामीले गर्दैनौँ। सो यही मात्र फरक हो साथीहरू, यही सोचलाई डेभलप गर्नु छ। सो अगाडि लैजान्छु साथीहरू, ह्याबिट अफ फेलियर एन्ड सक्सेसफुल नेटवर्कर्स। सो भाइ यसपछि हाम्रो सेसन सकिन्छ साथीहरू। सो आज जो पनि यो बिजनेसमा सक्सेस छ उसले के काम गर्छ, जो सक्सेस छैन उसले के काम गर्यो जुन कारणले त्यो सक्सेस भएको छैन, यो कुरा बुझ्नुहोस्। सो जो सक्सेस छ, जो यो बिजनेसमा आज सक्सेस छ, अर्निङ गरिरहेको छ, उसले के गर्यो, टिम मिटिङमा डेली आउनुभयो, टिम मिटिङ गर्नुभयो, ठिक छ। टिम मिटिङमा आउनुभयो र आफ्नो टिमसँग पनि डेली मिटिङ भयो। अर्को छ ट्रेनिङ सेमिनार कहिले पनि छोड्नु भएन। तर जो सक्सेस छैन, जो फेलियर छ, उसले चाहिँ ट्रेनिङ मिटिङमा नआउने गर्नुहुन्थ्यो। र जो सक्सेस छ उसले आफ्नो ग्रोइङ अपलाइनलाई फलो गर्यो, जसरी अपलाइनले सिकाउँछन् त्यसरी गर्नुभयो, त्यही भएर आज उहाँ सक्सेस हुनुहुन्छ। तर जो सक्सेस हुनुहुन्न उहाँले चाहिँ ग्रोइङ अपलाइनलाई फलो गर्नु भएन। वाट्सएप ग्रुप पनि हाम्रो छ। नेपालमा धेरैजनाले अब वाट्सएप चलाउनुहुन्न, तर अब वाट्सएप हाम्रो ग्रुप छ। तपाईँले पनि वाट्सएप डाउनलोड गर्नुहोस् र त्यो ग्रुपमा आफ्नो नम्बर पठाउनुहोस्, हामीले त्यो ग्रुपमा एड गर्छौँ। वाट्सएप ग्रुपमा एक्टिभ हुनु पर्यो। जस्तै हाम्रो एउटा मेसेन्जर ग्रुप छ, त्यसरी हाम्रो वाट्सएप ग्रुप छ। दुवै ग्रुपमा एक्टिभ रहनुहोस्। कोही नयाँ आउँछ भने त्यसलाई वेलकम गर्नुहोस्। केही हामीले त्यो नोटिसहरू पठाउँछौँ भने नोटेड सर लेख्नुहोस्। के हुन्छ, एउटा माहौल क्रिएट हुन्छ कि तपाईँले जे कुरा गर्नुहुन्छ तपाईँको डाउनलाइनले पनि त्यही गर्छ। मोटिभेसनल भिडियो हेर्छन् जो सक्सेस छन्, आज जो पनि यो बिजनेसमा सक्सेस छन् उहाँले मोटिभेसनल भिडियोहरू मोटिभेटेड भएर काम गरे। तर जो छैन उहाँले हेर्नुहुन्थेन। आज जो सक्सेस हुन्छ त्यसले बुक पनि पढ्छ।
तपाईँले 2 पेज किन नपढ्नु, एउटा बुकलाई 1 वर्षमा किन नभ्याउनु, तर बुक पढ्ने ह्याबिट बसाल्नुहोस्। अनि एटिट्युड इस्यु, धेरैजनालाई घमण्ड हुन्छ कि म चाहिँ आज सबै कुरा जानेछु, त्यही भएर के हुन्छ, धेरै व्यक्ति सक्सेसफुल हुन्छ, धेरैजना अनसक्सेसफुल हुन्छ कि धेरै एटिट्युड हुन्छ कि व्यक्तिलाई कि अब मैले सबै जाने, मलाई के गर्नु परेन, मलाई त 4 जना व्यक्तिले ल्याइदियो, अब उनीहरूले गर्छन्। सो यो काम नगर्नु साथीहरू, एटिट्युड इस्यु नगर्नु होला। आज हामी धेरै जाने नि, पैसा आए नि नआए नि, हामी तपाईँलाई सिकाउँछौँ, किनभने ग्रोथ एक्लै हुँदैन, ग्रोथ टिमलाई ग्रोथ गराएपछि मात्र सक्सेस हुन्छ। र अर्को साथीहरू यहाँ कन्सिस्टेन्सी, जो आज सक्सेस छ उसले चाहिँ कन्सिस्टेन्सी आफ्नो 2 तारिकमा गर्छ, यहाँ सिकाइएको कामहरू पनि रेगुलर गर्नु छ, त्यही भएर आज उहाँ सक्सेस हुनुहुन्छ। तर जो चाहिँ फेलियर हुन्छ उसले चाहिँ कन्सिस्टेन्सी गर्दैन। म यो बिजनेस स्टार्ट गरेदेखि साथीहरू 2 तारिकमै कन्सिस्टेन्सी र 100 PBबाटै हुन्छ। मैले बिजनेस स्टार्ट गर्नेलाई 300 PBदेखि मैले स्टार्ट गरेको थिएँ, 283 PB 8% लेभलदेखि स्टार्ट गरेँ। 14,670 को मैले प्रोडक्ट किनेँ। तर म प्रोडक्ट किनेर होइन साथीहरू, म चाहिँ एउटा ट्रेनिङ सेसनको लागि मात्र आएको थिएँ, तर मलाई थाहा थिएन, म त पछि थाहा पाएँ कि बिजनेस के रहेछ भनेर। तर साथीहरू त्यही पनि मैले नेक्स्ट मन्थमा 5000 को प्रोडक्ट लिएँ, किनभने साथीहरू म प्रोडक्ट किन्न आएको थिइनँ, म यहाँ केही सिकेर साथीहरू, एउटा रुल हो जसले चाहिँ हामीले यो बिजनेस गरेर सक्सेस हुन्छ। सो आफ्नो कन्सिस्टेन्सी 2 तारिकमै गर्नु, 100 PBले एनी हाउ, चाहे त्यो प्रोडक्ट अब युज गर्नुहोस् चाहे कसैले दिनुहोस्, आफ्नो कन्सिस्टेन्सी गर्नु पर्यो। सो त्यही भएर आज सक्सेसफुल भइन्छ। यहाँ यो सबै कुरो फलो गर्नु पर्यो। अनि आज जो सक्सेसफुल हुन्छ त्यसको लिस्ट पनि हुन्छ, किनभने बिजनेस के हो, व्यक्तिको बिजनेस हो। तपाईँसँग को व्यक्तिले बताउने लिस्ट छैन भने तपाईँ कसरी सक्सेस। सो यो तपाईँले आई होप यो सबै कुरा टिप्नु भयो होला। अब यो कुराहरू हामीले गर्नु पर्यो सक्सेस हुनलाई। र जसलाई फेलियर हुन छ उहाँलाई चाहिँ यो काम नगरे नि हुन्छ, उहाँ चाहिँ अटोमेटिकली फेल हुन्छ। सो आई होप तपाईँ सक्सेस हुन आउनुभएको छ, यो सबै कुरा मैले सिकाएको फलो गर्नुहुन्छ र तपाईँ पनि सक्सेस हुने हो। र अब केही तपाईँले म पेआउटहरूको बारेमा पनि बताउँछु, ऱ्याङ्कहरूको बारेमा पनि बताइदिउँ। धेरैजनालाई अझै न्यू हुनुहुन्छ, कन्फ्युज हुन्छ भने। सो साथीहरू हाम्रो पहिलो लेभल हुन्छ 5% लेभल, जसमा चाहिँ हामीले 100 PBदेखि स्टार्ट गर्छौँ भने 5% लेभलमा पुग्छौँ। र 300 PB दुईजनालाई अझै यो बिजनेसमा ल्याउँछौँ भने हामी 8% लेभलमा पुग्छौँ। 8% लेभलमा पुग्ने बेलामा कम्पनीले तपाईँले 1200 देखि 1500 को सामानको एउटा प्रोडक्ट भाउचर फ्री दिन्छ। र तपाईँले इन्कम पनि लगभग 500 देखि 700 सम्मको तपाईँको एउटा बोनस भाउचर पनि आउँछ। सो अलमोस्ट 2500 रुपियाँको तपाईँले बेनिफिट पाउनुहुन्छ 8% लेभलमा पुगिसकेपछि। अब हाम्रो पहिलो ऱ्याङ्क हुन्छ ब्रोन्ज डाइरेक्टर। ब्रोन्ज डाइरेक्टर हाम्रो पहिलो चाहिँ के हुन्छ, लेभल हुन्छ। सो ब्रोन्ज डाइरेक्टर बन्नलाई तपाईँले कुनै एक महिनामा 4500 PB गर्नुहुन्छ भने तपाईँ ब्रोन्ज डाइरेक्टर बन्नुहुन्छ। तर यदि तपाईँले एक महिनामा 4500 PB गर्नु भएन, रेगुलर एक महिनामा 2000, एक महिनामा 2500 यसरी गरेर टोटल PB यदि 5625 यहाँ 55 छ, 5625 पुर्याउनुहुन्छ भने तपाईँ ब्रोन्ज डाइरेक्टर बन्नुहुन्छ। 2-3टा मन्थ जोडेर यदि तपाईँले 5625 PB पुर्याउनुहुन्छ भने तपाईँ ब्रोन्ज डाइरेक्टर बन्नुहुन्छ। र अर्को छ साथीहरू, त्यो ऱ्याङ्कलाई मेन्टेन गर्नलाई तपाईँ ब्रोन्ज डाइरेक्टर भइसकेपछि मिनिमम 2001 PB तपाईँले एउटा सिङ्गल मन्थमा गर्नुपर्छ। र त्यति बेला तपाईँ इन्कम 8000 देखि 12000 हुन्छ साथीहरू। यो इन्कम अहिले चाहिँ यो चेन्ज भएको छ पुरै हाम्रो चाहिँ सिस्टमहरू, त्यो चाहिँ इन्कम अझै बढेछ, ठ्याक्कै डबल हुन्छ। 4500 गर्नुहुन्छ भने तपाईँको इन्कम 20 देखि 25,000 सम्म तपाईँको इन्कम बढेर जान्छ साथीहरू। सो यो हाम्रो ब्रोन्ज डाइरेक्टरको लागि थियो। अब हामीलाई सिल्भर डाइरेक्टर बन्नलाई हामीले के गर्नु पर्यो, हाम्रो तल हामीले के भन्छौँ, 6वटा लेग बनाउनु, 6 जनालाई ल्याउने भन्छौँ नि। त्यो 6 जना किन भन्छौँ भने तपाईँले यहाँ हेर्नुहोस् है, तपाईँले 6 जनालाई ल्याउनु भयो। अब त्यो 6 जना मध्ये तपाईँले एकजनालाई ब्रोन्ज डाइरेक्टर बनाउनुहुन्छ। तपाईँको तल जसलाई ल्याउनु भयो त्यो ऊ चाहिँ ब्रोन्ज डाइरेक्टर बन्यो भने तपाईँ चाहिँ सिल्भर डाइरेक्टर बन्नुहुन्छ। तपाईँको तल कोही ब्रोन्ज भयो भने तपाईँ सिल्भर डाइरेक्टर। त्यसपछि तपाईँको तल 2 जना ब्रोन्ज डाइरेक्टर भयो भने तपाईँ चाहिँ गोल्ड डाइरेक्टर बन्नुहुन्छ। तपाईँको तल 2 जना ब्रोन्ज डाइरेक्टर भयो भने तपाईँ गोल्ड डाइरेक्टर बन्नुहुन्छ। तेस्रो नम्बरमा के हुन्छ, तपाईँ स्टार डाइरेक्टर। स्टार डाइरेक्टर बन्नको लागि तपाईँको तल 3 जना चाहिँ के हुनु पर्यो, ब्रोन्ज डाइरेक्टर भइसकेपछि तपाईँ स्टार डाइरेक्टर बन्नुहुन्छ। चौथो लेभलमा के हुन्छ, डायमन्ड डाइरेक्टर। तपाईँ डायमन्ड डाइरेक्टर त्यति बेला बन्नुहुन्छ जति बेला तपाईँको 4 जना व्यक्ति, तपाईँले ल्याएको 4 जना व्यक्ति ब्रोन्ज डाइरेक्टर बन्नुहुन्छ। र फिफ्थ लेभलमा के हुन्छ साथीहरू, तपाईँ फिफ्थ लेभलमा पनि डायमन्ड डाइरेक्टरमै बस्नुहुन्छ।
त्यति बेला तपाईँको 5 जना तपाईँको तल 5 जना ब्रोन्ज डाइरेक्टर भइसकेपछि तपाईँ डायमन्ड डाइरेक्टरमै बस्नुहुन्छ। र क्राउन डाइरेक्टर हुनलाई तपाईँलाई क्राउन डाइरेक्टर हुनलाई के हुनु पर्यो, तपाईँको तल 6 जना ब्रोन्ज डाइरेक्टर भइसकेपछि तपाईँ चाहिँ क्राउन डाइरेक्टर बन्नुहुन्छ। जुन चाहिँ यो लेभल हो क्राउन डाइरेक्टर, जहाँ चाहिँ तपाईँले हाउस फन्ड पाउनुहुन्छ। स्टार डाइरेक्टर भइसकेपछि गोल्ड डाइरेक्टर भइसकेपछि तपाईँको विदेश यात्रा गर्ने पैसा आउँछ तपाईँको ब्याङ्क एकाउन्टमा। एउटा छुट्टै चाहिँ तपाईँको एउटा इन्कम आउन लाग्छ। गोल्ड डाइरेक्टर भइसकेपछि तपाईँलाई ट्राभल फन्ड दिन्छ कम्पनीले, जुन चाहिँ 5% छ। कम्पनीले तपाईँले 5% पैसा तपाईँको बिजनेसबाट छुट्टै राखिदिन्छ तपाईँ गोल्ड डाइरेक्टरमा भइसकेपछि। स्टार डाइरेक्टर हुनुहुन्छ भने तपाईँले कार किन्ने पैसा कम्पनीले दिन्छ। तपाईँको लागि छुट्टै जति बिजनेस गर्नुहुन्छ त्यति पैसा कम्पनीले छुट्याएर राखिदिन्छ तपाईँको कार किन्नलाई। र क्राउन डाइरेक्टर बन्नुहुन्छ भने तपाईँको घर बनाउनलाई कम्पनीले तपाईँको बिजनेसबाट पैसा छुट्याइदिन्छ र तपाईँ त्यहाँबाट घर किन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ। यो तपाईँको एउटा तपाईँको छुट्टै एकाउन्ट बन्छ, कार फन्ड, ट्राभल फन्ड, हाउस फन्ड। त्यसैमा पैसा जम्मा हुन्छ र जति बेला तपाईँले कार किन्नुहुन्छ, विदेश यात्रा गर्न जानुहुन्छ या त घर बनाउनुहुन्छ, त्यति बेला तपाईँले एउटा मेल लेखेर त्यो पैसा निकाल्न सक्नुहुन्छ। सो हाम्रो केही ऱ्याङ्कहरू थियो। सो ओके, थ्याङ्क यू साथीहरू। मेरो प्रेजेन्टेसन यतिसम्म नै थियो। सो आई होप तपाईँ सबैजनाले बुझ्नुभयो होला।